tutugen tumehang yaklagen sohang adang base sewaro khamjeri khambong basa lumjiri lungbong basa kerek sewaro सबै आदिवासीमा आदिवासी अभिवादन। भेरी गुड इभिनिङ। म शंकर लिम्बू, पेशाले कानुन व्यवसायी। म कानुन व्यवसायका अलावा आदिवासीहरूको अधिकारको सन्दर्भमा कार्यरत रहेको छु र म आदिवासीको तर्फबाट कानुनलाई अध्ययन र विश्लेषण पनि गर्छु र मानव अधिकारको तर्फबाट कानुनलाई अध्ययन र विश्लेषण पनि गर्दछु। देशहरूको कानुन अनि त्यसपछाडि आदिवासीको कानुन, दुईवटा कानुनहरूको फरक अवधारणा छ। ती दुईवटा कानुनहरू एक अर्कामा पृथक देखिन्छन्, यद्यपि ती दुईवटा कानुनहरूले उद्देश्य राखेको न्याय, जस्टिस, त्यो जस्टिस को उद्देश्य राखे तापनि त्यो दुईवटाको जस्टिसमा फरक छ। राज्यको कानुन, जसलाई यो पश्चिमा कानुन भनेर पनि बुझ्ने गरिन्छ कानुनको भाषामा, र आदिवासीका कानुनले समग्र समुदायको न्यायको कुरा गर्छ भने पश्चिमको कानुनले व्यक्तिको न्यायको कुरा गर्छ। त्यसकारणले त्यसमा मूलभूत फरक छ। म यो दुईवटै कानुनको अभ्यास गरिराखेको हुनाले त्यो दृष्टिकोणबाट अहिलेको यो वर्तमान सन्दर्भमा जुन सीमा विवाद छ, सीमा विवाद राजनैतिक विषय पनि हो, सीमा विवाद देश-देशको सम्बन्धको कूटनैतिक समस्याको कूटनैतिक पाटो पनि हो, र यो सीमा विवाद कानुनको कुरा पनि हो। कानुनको कुरा गर्दाखेरि यो अन्तर्राष्ट्रिय कानुनको विषय हो र यो राष्ट्रिय कानुनको विषय हो, थप यो आदिवासीको कानुनको विषय पनि हो। त्यसकारणले म आज यहाँहरूलाई अन्तर्राष्ट्रिय कानुन, मानव अधिकारको कानुन, अन्तर्राष्ट्रिय सम्बन्ध र आदिवासीको कानुनको दृष्टिकोणले म यहाँहरूसँग केही कुरा राख्न चाहन्छु। म यो कुन सन्दर्भमा कुरा गरिराखेको छु यहाँहरूसँग भने अहिले नेपाल र भारतको सीमाको विषयलाई लिएर अत्यन्तै विवाद चुलिएर गएको छ। हुन त यो विवाद अहिलेको विवाद होइन, लामो समयको विवाद हो। भनिन्छ कानुनका एकजना विद्वान मेकियावेलीले के भन्नुहुन्छ भने यो राज्यको एउटा उद्देश्य भनेको नै सीमा विवाद गर्नको लागि बनाइन्छ। अर्थात् यो चाहिँ के हो भने उहाँको भनाइलाई, मेकियावेलीको भनाइबाट म सुरु गरौँ। उहाँ के भन्नुहुन्छ भनेदेखि यो राज्य भनेको टेरिटोरियल एक्विजिसन इज वान अफ द गोल अफ मोस्ट स्टेट्स, यानी कि भूमि अतिक्रमण भनेको धेरै राज्यहरूको एउटा प्रमुख उद्देश्य हो। त्यसकारणले यो भनाइले के गर्छ भने संसारभरि यो सीमाहरूमा विवाद देख्दछ कानुनको दृष्टिमा, र यो विवाद भनेको तपाईको खास गरी उपनिवेशवादी राज्यहरूले, उपनिवेशवाद जब आयो, उपनिवेशवादीहरू त्यस पछाडि राज्य बनाउने क्रममा हरेक ठाउँमा उसले लिएका भूमिहरू पछि छोड्दै जाँदाखेरि विवाद भएको छ। म हेर्दै थिएँ, तपाईहरूले पनि हेर्न सक्नुहुन्छ कि यो इन्टरनेसनल कोड अफ जस्टिसको वेब पेज खोलेर हेर्नुभयो भनेदेखि अहिले पनि अधिकांश सीमा विवादका मुद्दाहरू, त्यहाँ 177 वटा मुद्दाहरू छन्। ती मुद्दाहरू अधिकांश उपनिवेशवादी राष्ट्रहरूले सिर्जना गरेका समस्या हुन्। र आदिवासीको सन्दर्भमा जोडेर हेर्दाखेरि यहाँ हामी यो उपनिवेशवादले सिर्जना गरेको विवाद हो भन्ने कुरा हामी बुझ्न सक्छौं। तर अहिलेको कन्टेक्स्टमा म यहाँहरूसँग एउटा यो सीमा विवादको कुरा गर्दै थिएँ भने अर्को अहिलेको कन्टेक्स्ट के हो भने यो
सिमाना नेपालको कुरा गरौँ, नेपालको सिमाना पूर्वदेखि पश्चिमसम्म, अनि त्यस पछाडि उत्तरी बेल्टको सिमाना चीनसँग जोडिएको छ, पूर्व दक्षिणदेखि पश्चिमसम्म भारतसँग जोडिएको छ, यो हामीलाई थाहा छ। यो पत्रपत्रिकामा र विभिन्न स्रोतहरूमा आएको हेर्दाखेरि भारततर्फको सिमानामा 71 ठाउँमा विवाद देखिन्छ र विवाद छ भने 26 वटा जिल्ला, नेपालका जिल्लाहरूमध्ये 23 वटा जिल्लामा सीमा विवाद छ र नेपालको दाबी अनुसार अथवा हाम्रो दाबी अनुसार 60,627 हेक्टर भूमि भारतले कब्जा गरेर नेपालको भूमि राखेको छ र यो नेपालको दाबी भयो। र चीनतर्फ पनि त्यस्तै स्थिति छ। चीनतर्फको 4 वटा, यो उत्तरी बेल्टको 4 वटा जिल्लामा यो 36 हेक्टर, करिब 36 हेक्टर भूमि चीनले नेपालको मिचेको छ भन्ने तथ्याङ्कहरूबाट देखिन्छ। यो स्थिति हेर्दाखेरि हामी दुईवटा राष्ट्रको बीचमा सीमा विवादले अथवा सीमा मिचिने कुराले चेप्टिएर रहेको देखिन्छ। यसको अर्को एउटा कन्टेक्स्टको पाटो म यहाँहरूलाई भनौँ, यो दक्षिणतिर भारतको कुरा गर्दाखेरि पूर्वदेखि पश्चिमसम्म त्यो सिमानामा आदिवासी जनजातिहरू बसोबास गरेका छन् र त्यो आदिवासीहरूको पुर्ख्यौली थलो हो। अर्को कुरा के हो भनेदेखि त्यहाँ मधेसीहरू पनि छन्। अहिले पछिल्लो समयमा यो बसाइसराईको कारणले गर्दाखेरि मधेसी र आदिवासीहरूदेखि बाहेक अन्य नेपाली जनताहरू पनि छन् र यो सीमा विवादले प्रत्यक्ष रूपमा यी जनताहरूलाई प्रभाव पारेको छ। तर यो प्रभाव पारेको सन्दर्भमा सबैलाई पारेको प्रभाव फरक छ। आदिवासी जनजातिको सन्दर्भमा सीमा विभाजन हुँदाखेरि, नेपाल र भारतको सीमा विभाजन हुँदाखेरि आधा जति आदिवासीहरूलाई भारतको तर्फमा पारेको छ, भारतको भूमिमा पारिएको छ भने आधा जति आदिवासीहरूलाई नेपालको भूमिमा पारिएका थुप्रै आदिवासी जनजातिहरू छन्। लिम्बूकै कुरा गरौँ, लिम्बूहरू जति बेला यो 1816 मा सुगौलीको सन्धिबाट महाकाली, यो काली नदी भनेको छ, म त्यसको बारेमा अहिले छलफल गर्छु। यो आदिवासीको कोणबाट त्यसलाई के हेर्न सकिन्छ भन्ने विषयमा। त्यो काली नदी र मेचीको जुन सिमाना कोरियो, त्यो कोरिँदाखेरि लिम्बूहरूलाई दुईटा देशमा विभाजन गर्यो। अर्को कुरा के हो भने त्यस्तै अलिकति तल आयो भनेदेखि हामी मधेसमा आउँदाखेरि मेचेलाई हेरौँ, त्यस पछाडि धिमाललाई हेरौँ, अनि सन्थाललाई हेरौँ, त्यस पछाडि त्यहाँदेखि पुरै पश्चिमसम्मै कैलाली कञ्चनपुरसम्म थारूहरूलाई हेरौँ। यी सबै आदिवासी जनजातिहरू आधा इन्डियामा परेका छन्, कतिपय नेपालमा परेका छन्। उत्तरी बेल्टमा हेर्यो भनेदेखि ताप्लेजुङको ओलाङचुङ गोलादेखि, त्यहाँका तोप्के गोलादेखि हेर्दै लग्यो भनेदेखि शेर्पाहरू, त्यस पछाडि आएर मध्यमा आउँदाखेरि यो चाहिँ थामीहरू, अनि त्यस पछाडि घलेहरू, अनि त्यस पछाडि बारगुङ, लोबा, अनि थकालीहरू हुँदै डोल्पोसम्म पनि आदिवासी जनजातिहरू छन्। कतिपय आदिवासी जनजातिहरू चीनको स्वशासित तिब्बतको क्षेत्रमा परेका छ यो सीमा विभाजनले गर्दाखेरि। यसरी हेर्दाखेरि के देखिन्छ भने यो तथ्यलाई हेर्ने हो भने आदिवासी जनजातिहरू सिमानाका पर्खाल पनि हुन् र सिमानामा दुई देशलाई जोड्ने पुल पनि हुन्। यसलाई फेरि पनि म यहाँहरूलाई राखौँ, यो तथ्यको आधारमा हामी के भन्न सक्छौँ भने आदिवासीहरू सिमानामा पर्खाल हुन्। त्यो भारतको आदिवासी पनि भारतको त्यो चाहिँ सबरेन्टीको लागि पर्खाल भएर बसेको छ र नेपालको आदिवासीहरू पनि नेपालको सिमानाको लागि पर्खाल भएर बसेको छ। फरक कुरा के हो भनेदेखि यो आदिवासीहरूको यो अवस्थालाई न त यो अहिलेको सीमा विवादमा भारतको तर्फबाट न नेपाल सरकारको तर्फबाट हेरिएको छ। त्यसकारणले प्रब्लमेटिक छ, त्यसकारणले यो सीमा प्रब्लमेटिक छ। किनभने व्यवहारिक हिसाब किताबले हेर्यो भने एउटा देशको सीमा छुट्याउनको लागि दुई खालको सिमानाहरू सामान्यतः कानुनमा रहने गर्छ। एउटा नेचुरल बाउन्ड्री हुन्छ, त्यो चाहिँ खोला होला, पहाड होला,
अथवा चाहिँ त्यस्तै खालका जलाशयहरू होलान्, त्यो एउटा ल्यान्डमार्क भयो। अर्को चाहिँ मान्छेले सिर्जना गरेको कृत्रिम यो सीमा स्तम्भहरू हुन्छन्, जस्तो नेपालको सन्दर्भमा जङ्गे पिलरको पटक पटक कुराहरू उठ्छ। तर के छ त्यसमा समस्या भनेदेखि यो एउटा जङ्गे पिलर, एउटा सिमानाको पिलरदेखि अर्को पिलरको दूरी भनेको भयङ्कर फरक स्थितिमा छ। त्यो बिचको भागमा त्यो सीमारेखा चाहिँ क्लियर देखिँदैन, त्यसकारणले गर्दाखेरि विवाद भएको देखिन्छ। यसरी विवाद हुँदाखेरि मैले अघि भने सिमानामा कसरी पर्खालो त आदिवासी जनजाति, त्यसलाई हेर्न जरुरी छ। म यो गत साल इलाम जिल्लाको सन्दकपुर, यो चाहिँ क्षेत्र सन्दकपुर गाउँपालिका अहिले त्यो उत्तरी बेल्टमा पर्छ र त्यसको सिमाना भारतसँग जोडिएको छ, भारतसँग जोडिएको क्षेत्र हो। त्यो उत्तरी बेल्टमा थेबे किपहरूको लिम्बूहरूको किपट छ। त्यो थेबे लिम्बूहरूको किपट यो अहिले पनि उनीहरूले नै भोग चलन गरिराखेका छन् र रेखदेख गरिराखेको अवस्था देखिन्छ। त्यसको अध्ययन गर्ने क्रममा मेरो संस्था नेपालका आदिवासीहरूको मानव अधिकार सम्बन्धी वकिल समूह लाहोर्निपको तर्फबाट म र मेरा मित्र अधिवक्ता अमृता थेबे र मेरा मित्र याम लिम्बू लगायत हामी त्यहाँ गएका थियौँ। त्यहाँ त्यो किपटका लिम्बूहरू, हुन त अहिले 21 साल पछाडि यो किपटको व्यवस्था जुन आदिवासी लिम्बूहरूको भूमिको व्यवस्था भूमि हो, त्यसलाई विस्तारसँग भूमि सम्बन्धी ऐनले खोज्दै लग्यो। त्यो खोसेको परिणति अहिलेको यो सीमामा पनि देखिन्छ। किन भन्दाखेरि जति पनि अहिले सिमानाको विषयहरूमा चर्का कुरा उठेका छन्, या त क्यापिटल दिल्लीमा कुरा उठेको छ, या त काठमाडौँमा कुरा उठेको छ, या त यो सहरी क्षेत्रमा कुरा उठेको छ। तर त्यो सिमानामा जसरी यो क्यापिटलमा कुरा उठ्छ र त्यति बेला चाहिँ सिमानामा एक खालको त्रास फैलिन्छ कि दुई देशको सम्बन्ध बिग्रियो भनेदेखि त्यसले के परिणति निम्त्याउने हो भन्ने कुरा। अर्को सवालमा के पनि हो भनेदेखि आफ्नो देशको सन्दर्भमा, आफ्नो सीमाको सन्दर्भमा त्यहाँका आदिवासीहरू अथवा त्यहाँका सीमामा रहेका अरू जनताहरू, मधेसीहरू अत्यन्तै चिन्तित छन्। हामीले सामाजिक सञ्जालमा देखेका छौँ कि भारतको कहिले भारतीय सीमा सुरक्षा बल नेपालमा प्रवेश गर्यो भनेदेखि त्यति बेला त्यहाँका स्थानीयहरूले त्यो चाहिँ त्यसलाई प्रतिरोध गरेको स्थिति छ। मलाई इन्डियातिरबाट, नेपालतिरबाट इन्डियामा त्यस्तो भएको छ कि छैन अथवा प्रतिरोध गरेको छ कि छैन, मलाई चाहिँ त्यसको बारेमा जानकारी छैन। तर म सम्झना गर्छु आजभन्दा करिब चाहिँ 6-7 वर्ष अगाडि इलामको पशुपति नगर, फर्चुनेटली म त्यही एरियाबाट आउने भएको हुनाले गर्दा मलाई त्यो राम्ररी थाहा छ। त्यो चाहिँ पशुपति नगरको यो हिले साइटमा सिमानामा, त्यहाँ सिमाना क्लियर छैन, तर त्यो सिमानामा त्यहाँको मान्छेको लागि प्रष्ट क्लियर छ। मैले अघि भन्दै गरेको त्यो कन्टेक्स्ट के हो भनेदेखि हामीले आदिवासी, मधेसी अथवा सीमामा बस्ने जनताको कुरा त्यसलाई जोड्नुपर्छ भनेको जुन फरक सीमा स्तम्भ छन्, त्यो बीचको अस्पष्ट सिमानाका कुराहरू त्यहीँको मान्छेले थाहा पाउँछ। किनभने कहिले त सीमा एउटा ढिस्कोले छुट्याएको हुन्छ, कुनै ठाउँमा त त्यो चाहिँ रुखको एउटा बोटले छुट्याएको हुन्छ, एउटा सानो खोल्साले छुट्याएको हुन्छ। त्यो कहाँको सिमाना हो भने या त त्यो इन्डियापट्टि बस्ने त्यहाँका जनतालाई, बोर्डरका जनतालाई, फ्रन्टियरका जनतालाई थाहा छ कि नेपालका फ्रन्टियरका जनतालाई थाहा छ। त्यो सिमाना मिचेर एसएसबीको पोस्ट राखियो त्यहाँ चाहिँ, अनि त्यस पछाडि त्यहाँका जनताहरूले डिस्ट्रिक्ट हेडक्वार्टर अथवा इलाम जिल्लामा त्यसको जानकारी गरायो र इलाम जिल्लामा त्यति बेला एकदम चर्चित नेता, अहिले पनि चर्चितै हुनुहुन्छ, म नाम नतोकौँ, योभन्दा अगाडि उहाँको पद पनि नखुलाउँ किनभने त्यो उपयुक्त हुन्न, उहाँ समेत सिडिओहरू आएर त्यहाँ स्थलगत भ्रमण त गर्नुभयो, तर एक शब्द बोल्नु भएन, उहाँहरूले एक शब्द बोल्नु भएन। अनि त्यस पछाडि फर्केर आउनुभयो। त्यसको भोलिपल्ट ल यो सरकारले त केही गर्ने रहेछ भन्ने परेर होला, त्यस पछाडि त्यहाँका जनताहरूले त्यो आवाज उठायो। अन्ततगत सीमाको त्यो चाहिँ एसएसबी पनि कन्भिन्स भयो भन्छु, म कन्भिन्स भयो भन्छु। त्यस कारणले त्यो सीमालाई
फेरि यथावत भारततर्फ लगेको उदाहरण छ। मैले यो उदाहरण पेश गरेको कुरा के हो भने मैले अस्ति सामाजिक सञ्जालमा 70 केस हो जस्तो लाग्छ, एकजना मधेसीले यो नेपालको सीमाको बारेमा, नेपालको सीमा मिचिएको बारेमा मलाई लाग्छ त्यो चाहिँ यो बाटो बनाउने अथवा बाँध बनाउने सन्दर्भको कुरा होला, बाटो बनाउने सन्दर्भको कुरा होला, त्यसमा चाहिँ मेरो सिमाना मिच्नु हुँदैन भनेर बोलेको सामाजिक सञ्जालमा आएको थियो। नेपालमा विडम्बना के छ भनेदेखि आदिवासी जनजाति जसलाई नेसन्स भन्छ, कानुनले राष्ट्र भन्छ, त्यो राष्ट्रहरूको बारेमा आफ्नो राष्ट्रियताको कुरा गर्दा जहिले पनि राष्ट्रियताको प्रश्न चिन्ह उठाउने गर्दछ। यो मूलधारको कुराहरू, मूलधारको राजनीतिक यो चाहिँ वृत्तले अथवा मूलधारको सञ्चारले पनि अहिले पनि मलाई लाग्दैन कि यो अहिले जुन कालापानी लिपुलेकको कुरा छ, त्यो कालापानी लिपुलेकको कुरा उठाउँदाखेरि मूलधारका मिडियाहरूमा त्यहाँका 82 सौका, जसलाई इन्डियातिर सौका भन्छ, नेपालमा 82 भन्छ, खास उनीहरू आफूलाई रङ भन्छ। अहिले मैले यो जिप्सी प्रोग्राममा हाम्रो श्रीकृष्णजी आइराख्नु भएको छ, उहाँ श्रीकृष्णजीले एउटा कार्यक्रम बनाइराख्नु भएको छ कि त्यहाँका 82हरूलाई यो सीमा विवादले कस्तो खालको असर पारेको छ भन्ने बारेमा। तर मूलधारका पत्र पत्रिकाहरूले, मिडियाले त्यसलाई कहिले देखेको छैन। मैले थुप्रै चर्का तर्कहरू गरेको देखेको छु, सुनेको छु, तर मैले त्यो 82हरूको कुरा गरेको अवस्था देखिन्न। त्यसकारणले गर्दाखेरि सीमा रक्षा गर्ने, सीमाको पर्खाल पनि आदिवासी, मधेसी र त्यहीँका सीमाका जनताहरू हुन्। यो कारणले यो कन्टेक्स्टमा मैले यो कुरा गरेँ। अब म चाहिँ कहिले के हो भनेदेखि यो चारैतिर यसरी यो नक्सा हेर्दाखेरि पर्खालको कुरा मैले गरेँ, तर त्योभन्दा अगाडि सीमामा पुलको कुरा पनि गर्छ, सीमामा पुलको दुईटा देशको सम्बन्धको कुरा पनि गर्दछ। मैले अस्ति एउटा कार्यक्रम, यो भारतीय मिडियाले सञ्चालन गरेका कार्यक्रम मैले सुनेको थिएँ, यहाँहरूले पनि सुन्नुभयो होला। त्यो कार्यक्रममा नेपालको बारेमा जानकारी राख्ने एसडी मुनि, के अरे यो जवाहरलाल नेहरू युनिभर्सिटीको पूर्व प्राध्यापक, अनि त्यस पछाडि पूर्व जर्नल हो क्या अरे जनरल अशोक मेहताको मैले कुरा सुन्दै थिएँ। उहाँहरूले अनि त्यस पछाडि नेपालका विज्ञहरू रहनुभएको थियो। यो इपिजी भन्ने यहाँहरूले सुन्नुभएको छ होला। यो इपिजी भनेको यो इमिनेन्ट पर्सन्स ग्रुप भनेर यो एकदम विज्ञहरूको सीमा समाधान गर्नको लागि जोइन्ट टिम हो। नेपाल र भारतको प्रबुद्ध वर्गको एउटा समिति बनाएको छ। त्यो समिति त्यो समितिको रिपोर्ट पनि आइसकेको छ भन्ने कुराहरू मिडियामा देखियो, तर मैले रिपोर्ट पढ्न पाएको छैन। तर त्यो समितिका विज्ञहरू पनि छलफलमा हुनुहुन्थ्यो। तर मैले नेपालको विज्ञहरूले तर्क राखेको मैले कस्तो लाग्यो भने, मलाई उहाँहरूको विद्वतामा मलाई प्रश्न चिन्ह उठाउनु छैन। तर म एउटा वकिल हो, म जसरी अदालतमा गएर म मेरो एउटा तर्क र दलिल राख्दछु, प्रमाणहरू पेश गर्दछु, त्यस्तो खालको कुरा आयो। हामीसँग थुप्रै प्रमाणहरू छन्, म त्यसको बारेमा कुरा गर्छु। नेपालको पर्छ कालापानी लिम्पियाधुरा भन्ने बारेमा त्यो विवाद रहेन। भारतका साथमा पनि प्रमाण होलान्। मैले त्यो कार्यक्रम सुन्दाखेरि भारतसँग पनि प्रमाण छ भन्ने कुराहरूको बारेमा धेरै कुराहरू आएको थियो। तर मलाई खट्केको कुरा के हो भनेदेखि भारतको तर्फबाट अघि मैले उल्लेख गरेको 2 जना विज्ञहरूले तपाईहरुले अहिले त्यो कार्यक्रम सुन्न सक्नुहुन्छ, अहिले पनि होला मेरो विचारमा युट्युबमा, उहाँहरूले त्यहाँका जनताका पनि त कुरा होलान् नि भन्ने प्रश्न उठाउनु भएको थियो। त्यसलाई विभिन्न एंगलबाट हेर्न सकिन्छ, राजनीतिक कोणबाट पनि हेर्न सकिन्छ, त्यसलाई चाहिँ रिस उठेको बेलामा आवेशको हिसाबले पनि हेर्न सकिन्छ। किनभने सिमाना भनेको मान्छेको भावनासँग जोडिएको कुरा हो। त्यसकारणले कहिले मलाई लाग्छ काठमाडौँबाट अथवा चाहिँ त्यो सिमाना भन्दा बाहिर गएका मान्छेहरूले देशको बारेमा कुरा गर्दा, चाहे त्यो नेपालको होस्, चाहे त्यो भारतको होस्, चाहे कुनै देशको होस्, बढी भावनात्मक कुराबाट त्यो कुराहरू आएको जस्तो लाग्छ।
त्यो भोलि गएर सिमानामा गएर गोली चल्यो भनेदेखि, सम्बन्ध बिग्रिँदै जाँदाखेरि गोली चल्यो भनेदेखि त्यो गोलीको बुलेटको पहिलो टार्गेट चाहिँ त्यही दुईटा सिमानामा बस्ने मान्छे हुन्छ। त्यो पीडादायक स्थिति छ। त्यसकारणले त्यहाँको जनताको कुरा गर्न जरुरी छ। तर नेपालको इपिजेको तर्फबाट बोल्नुहुने जति पनि प्रबुद्ध वर्गहरू हुनुहुन्थ्यो, उहाँहरूले जनताको बारेमा, सिमानामा रहने आदिवासीको बारेमा कहिले कुरा गर्नु भएन। अघि मैले भने यदि पर्खाल र पुलको रूपमा रहेका आदिवासी जनजाति, मधेसी र जनताको कुरा गरिँदैन भनेदेखि यो सीमाको विवाद कसरी सुल्झिन्छ? र उहाँहरूको विज्ञतामाथि मेरो प्रश्न होइन। भारतले त्यसरी उठाउँदाखेरि मैले भारतले राम्रो कुरा गर्यो भनेर मैले भन्न खोजे पनि होइन। मैले भन्न खोजेको कुरा यति मात्रै हो, रियालिटी र फ्याक्ट चाहिँ त्यहाँनिर छ। नेसन स्टेटहरूले आदिवासीको सीमामा, फ्रन्टियरमा रहेका आदिवासीहरूलाई एक्नोलेज गर्नुपर्छ र त्यसको विषयलाई त्यो एक्नोलेज मात्रै होइन, त्यसलाई पुरा त्यसलाई चाहिँ मुख्य रूपमा दिएर, मुख्य रूपमा त्यसलाई हेरेर सिमाना त्यो गरिएन, त्यसको समाधान गरिएन भने समाधान पूर्ण हुँदैन। समाधान पूर्ण हुँदैन। त्यसैले गर्दाखेरि मलाई यो इपिजीको मैले रिपोर्ट हेर्दाखेरि त्यहाँको जनताको भावनाको कुराहरू पनि होलान्। तर मेरो एउटा प्रश्न छ उहाँहरूलाई, तपाईँ हामीले गर्नुपर्ने प्रश्न के हो? प्रबुद्ध वर्गलाई, त्यो इन्डियाको होस्, चाहे त्यो नेपालको होस्, चाहे जोसुकैको होस्, उहाँहरू बहुत संवेदनशील काम गरिराख्नु भएको छ। त्यो नेपाल र भारतको लागि मात्रै होइन। नेपाल र भारतको सिमाना सल्ट्यो भनेदेखि चीनसँग त्यो मात्रै होइन, यो दक्षिण एसियाको कुरा मात्रै होइन, समग्र एसियाको कुरा मात्रै होइन। त्यो यस्तो स्ट्राटेजिक पोइन्ट हो। अहिले भारत चाहिँ यो अहिले म कुरा गरौँला अन्तर्राष्ट्रियकरणका कुराहरू छन्। अहिले भारत यो संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा सदस्य हुन, स्थायी सदस्य हुन खोजिराखेको छ र भारत चाहिँ आर्थिक रूपमा एकदम अगाडि बढिरहेको स्थिति छ। चाइना चाहिँ दोस्रो छ भने भारत चौथो पाँचौँमा आउँछ। त्यसकारणले यो भोलि गएर संसारको ध्यान त्यहाँ त्यो नेपालमा टिकेको छ। त्यो कुरा मेरो विचारमा भारतले पनि बुझेको छ, चाइनाले पनि बुझेको हुनुपर्छ र यो प्रबुद्ध वर्गको सबैले बुझेको हुनुपर्छ। यहाँ केही भयो भनेदेखि त्यसले विश्वको यो चाहिँ शान्तिमा पनि यसले समस्या ल्याउन सक्छ। तर त्यसको कुराको सदाको लागि यसलाई समाधान गर्नुपर्छ भन्ने कुरामा विवाद रहेन। त्यो विवाद समाधान गर्दाखेरि त्यो विवाद समाधानको मूल कडी आदिवासी जनजातिलाई हेरिएन भनेदेखि, अथवा आदिवासी जनजातिको कोणबाट त्यसलाई हेरिएन भने समस्या कसरी समाधान हुन्छ? मलाई चाहिँ बडो अचम्म लागेको छ। मैले यो आदिवासीको कुरा किन गरेको त भन्ने सन्दर्भमा मैले कानुनी कुरा गरेको हो। कानुनी हिसाब किताबमा के कुरा म यहाँ राख्न चाहन्छु भने, आदिवासी जनजातिहरूलाई अन्तर्राष्ट्रिय कानुनले बोर्डरलेस पिपलको रूपमा मान्छ, एउटा। अर्को कुरो, आदिवासी जनजातिहरू भनेको अन्तर्राष्ट्रिय कानुनको वान अफ द सब्जेक्ट हो, एउटा विषय हो। र आदिवासी जनजातिहरू कतिपय अवस्थामा राष्ट्रहरूले जे काम कुरा गर्छ उसलाई कस्तो असर पर्छ, के हुन्छ, उसको उद्देश्य हेरेर गर्नुपर्ने भएको हुनाले कानुनमा हामी आदिवासी जनजातिलाई अब्जेक्ट पनि मान्छौँ। आदिवासी जनजाति अन्तर्राष्ट्रिय कानुनको सब्जेक्ट पनि हो, अन्तर्राष्ट्रिय कानुनको अब्जेक्ट पनि हो। त्यसकारणले हरेक अन्तर्राष्ट्रिय सम्मेलनहरू, चाहे त्यो युएनले गरोस्, चाहे त्यो आइएलओले गरोस्, चाहे त्यो वातावरणसँग सम्बन्धित होस्, अथवा राज्यको बीचमा कुनै त्यस्तो खालको मिटिङ बैठक भयो भनेदेखि आदिवासीको बारेमा कुरा नगरी त्यो मिटिङ अन्त्य हुँदैन। त्यसकारणले आदिवासी जनजाति महत्त्वपूर्ण छ। अब रह्यो सीमा विवादको सन्दर्भमा आदिवासी किन महत्त्वपूर्ण छ अन्तर्राष्ट्रिय कानुनमा? अहिले अन्तर्राष्ट्रियकरण गर्ने कुराहरू जोड तोडले उठेको छ। मलाई तपाईहरूले सोध्नुभयो भनेदेखि यो अन्तर्राष्ट्रियकरण गर्न पर्छ, तर अन्तर्राष्ट्रियकरण गर्नको लागि चुनौती छ। अन्तर्राष्ट्रियकरणले नै सबै कुरा समाधान गर्छ भन्ने पक्षमा म छैन। तर अन्तर्राष्ट्रियकरण गर्ने एउटा विषय चाहिँ विवादको, राष्ट्र बीचको सीमा विवादको समाधान सुल्झाउने एउटा एमिकेबल वे हो भनेर हामी कानुनमा मान्छौँ। It is an amicable way to resolve the dispute between the conflicting
नेसन्स अथवा दुईवटा विवादित राष्ट्रहरूको बीचमा भएको विवादलाई शान्तिपूर्ण समाधान गर्नको लागि अन्तर्राष्ट्रियकरण गर्ने हो। त्यसमा डराउनु हुँदैन। किन भन्दाखेरि इन्टरनेसनल कोड अफ जस्टिसको कुरा उठेको छ। थुप्रै विवाद, अघि मैले भने 177 वटा विवादहरू अहिले त्यहाँ चलिराखेका छन्। ती दुई देश बीचका सीमा विवादहरू हुन्। ती दुई देश बीचका सीमा विवादहरू, ती दुई देशले संयुक्त रूपमा मिलेरै त्यो अन्तर्राष्ट्रिय न्यायालयमा पुर्याएका छन्। किनभने अहिले युद्ध भनेको अत्यन्तै त्यो चाहिँ कसैले पनि नचाहेको विषयवस्तु हो। हामीले हेरेका छौँ कहिले कहिले भारत र चाइनाको युद्धको कुराहरू उठ्छ। अस्ति डोकलाममा झन्नै लडाइँ हुन्छ। कतिपय मिडियाले त लडाइँ नै भइसकेको जस्तो कुरा गरेको थियो, तर चाइना र इन्डिया ब्याक भयो। त्यो कारणले हामीले बुझ्नुपर्छ। फेरि कुरा के हो भनेदेखि अन्तर्राष्ट्रिय कानुनमा कुनै पनि राज्य एउटा सानो हुँदैन। बन्दुक हुन्छ नि, हामी लिम्बूहरूले लिम्बू भाषामा त्यसलाई तिम्मक भन्छौँ। त्यसको एउटा सानो केप हुन्छ। केप अत्यन्तै त्यो सलाइको टुप्पा जस्तो, बारुद जति त्यति मात्रै हुन्छ। तर त्यो बन्दुक ठुलो हुन्छ, बारुद पनि धेरै हुनसक्छ त्यहाँ त्यो बन्दुकमा। तर त्यो केप सानो हुन्छ। त्यो केप पड्कियो भनेदेखि अनि बन्दुक पड्किन्छ। त्यो केप थिएन भनेदेखि त्यो बन्दुकको कुनै अर्थ छैन। त्यसकारणले नेपाल स्ट्राटेजिक पोइन्टमा छ इन्टरनेसनल पिसको हिसाब किताबले भन्ने सन्दर्भमा मैले त्यो कुरा भने। अब यो अन्तर्राष्ट्रिय न्यायालयमा लैजाँदाखेरि थुप्रै विवादहरूमा न्यायालयले विवाद समाधान गर्नको लागि आधारहरू लिन्छन् हैन। त्यो चाहिँ विवाद लाँदाखेरि दुईटा राष्ट्रले सँगै मिलेर लान्छन्, त्यसमा सहमति जनाएर लान्छन्। मेरो विचारमा भारतले मान्दैन भन्ने कुराहरू उठेको छ। त्यस्तो हेर्दाखेरि मान्दैन जस्तो मलाई लाग्दैन। तर पनि अहिलेसम्म के देखिन्छ भने यो मिडियाहरूमा उठेका उत्तेजनाका कुराहरूलाई छोड्ने हो भनेदेखि, अनि त्यस पछाडि केही अपवादहरूलाई छोड्ने हो भनेदेखि, आवेशका कुरालाई छोड्ने हो भनेदेखि कानुनी हिसाब र मेरो लिगल सेन्सबाट हेर्दाखेरि इन्डियाले पनि वार्ताको कुरा गरेका छ, डिप्लोमेटिक सल्युसनको कुरा गरेका छ। नेपालले पनि डिप्लोमेटिक सल्युसनको कुरा गरेको छ। मिटिङ द माइन्ड त्यहाँनिर हुने स्थिति छ हैन। अनि अब यो चाहिँ अन्तर्राष्ट्रिय अदालतले मुद्दा हेर्दाखेरि के गर्दो रहेछ, जेनरली जम्मा 9 वटा आधारमा जम्मा 6 वटा आधारमा अन्तर्राष्ट्रिय न्यायालयमा मुद्दा लाने गरिन्छ। एउटा के हो भने ट्रिटीको आधारमा, सन्धिको आधारमा। अहिले नेपाल र भारतले दुईटैले मान्यता दिएको ट्रिटी त्यो सुगौलीको सन्धि हो। त्यो चाहिँ 1816। त्यसकारणले त्यसमा विवाद रहेन। त्यसकारणले त्यो ट्रिटी एउटा आधार हुन सक्छ। त्यो चाहिँ धेरै हामीले तर्क गरेका छौँ। सायद त्यसमा विवाद रहँदैन होला। अर्को कुरा के हो भने अर्को आधार भनेको त्यो विवादित ठाउँको इफेक्टिभ कन्ट्रोल अफ द डिस्प्युटेड टेरिटोरी, अर्थात् यो चाहिँ विवादित भूमिमाथि कसको प्रभावकारी नियन्त्रण छ भन्ने कुरा। यो ट्रिकी छ। यो पोइन्ट चाहिँ किन ट्रिकी छ भनेदेखि अब अहिले हुनसक्छ मैले मिलिटरी विवाद मैले छुइनँ, राजनैतिक विवाद मैले छुइनँ, तर मैले खालि कानुनी हिसाब किताबले हेर्दाखेरि भोलि लजिक के आउन सक्छ भने त्यो जुन अहिले म उदाहरणको लागि भनौँ यो कालापानी लिपुलेक र चाहिँ लिम्पियाधुराको हाम्रो विवाद छ। त्यो विवादको सन्दर्भमा त्यहाँको प्रभावकारी नियन्त्रण कुन हो त? भारतले सेना राखेको छ। नेपालको त्यहाँ टिङ्कर र छाङ्रु भन्ने गाउँ छ, त्यो अलि तल छ। अनि यस्तो स्थितिमा के त्यो ब्यारेन ल्यान्ड हो त? कि अन्तर्राष्ट्रिय कानुनले एउटा कुरा के भन्छ भने प्रिन्सिपल अफ टेरा नलियस भन्ने एउटा सिद्धान्त छ। यो सिद्धान्तमा मेरो चाहिँ आफ्नो ठुलो विमति छ। तपाईहरुलाई लाग्छ होला यो कानुनको सन्दर्भमा कानुन देखाएर चाहिँ न्याय हुन्छ भन्ने पक्षमा मेरो चाहिँ अभिमत छैन। म कानुनमै आधारित रहेर म वकालत गर्छु, कानुनकै आधारमा म चाहिँ तर्क गर्छु। तर मेरो विश्वास केमा छैन भने कानुनका काला अक्षरहरूलाई व्याख्या गरेर न्याय हुन्छ भन्ने पक्षमा छैन।
त्यसलाई चाहिँ मैले हेर्दाखेरि अहिले यदि भारत र नेपालले कानुनकै अन्तर्राष्ट्रिय कानुन अथवा ट्रिटीकै त्यो कालो अक्षरहरूमा मात्रै आधारित रह्यो भने त्यसमा पनि रहनुपर्छ, त्यो मुख्य हो अन्तर्राष्ट्रिय कानुनले भनेको, तर त्यसमा मात्रै रह्यो भने विवादको समस्याको समाधान हुँदैन जस्तो लाग्छ मलाई। त्यसैले पिपल्सको कुरा आउँछ। इफेक्टिभ कन्ट्रोलको सन्दर्भमा म के भन्न चाहन्छु भने यो आदिवासीको पर्सपेक्टिभ हो। त्यो ठाउँमा जति बेला भारत र नेपालको सिमाना कोरियो, सिमाना कसरी कोरियो? उपनिवेशवादी अङ्ग्रेजहरू जब इन्डियामा आए, नेपाल उपनिवेशमा परेन, त्यो नेपाल चाहिँ हामी यो अङ्ग्रेजहरूको उपनिवेशमा परेन, आन्तरिक उपनिवेशमा हामी छौँ। त्यो आदिवासीको तर्फबाट हेर्दाखेरि यो भन्न सकिन्छ, यो धेरै पटक हामीले कुरा उठाएका छौँ। त्यसका कारणहरू छन्, त्यसका तथ्यहरू छन्, त्यसका चाहिँ रिजनहरू मात्रै होइन कि त्यसका लजिकहरू मात्रै होइन, त्यसका चाहिँ पुरा त्यसको प्रमाणहरू हामी दिन सक्छौँ। त्यो आउँदाखेरि यहाँको त्यो जुन आयो त्यो एरियामा र नेपाल पनि यो गोर्खा राज्य विस्तार गर्ने क्रममा सतलजसम्म पुगेको हो। त्यति बेला गोर्खा राज्य हो, हामीले फ्याक्टको कुरा गर्नुपर्छ, इतिहास हेऱ्यो भने त्यो गोर्खा राज्य हो। त्यति बेला जब त्यो अङ्ग्रेजसँग लडाइँ भयो, लडाइँ हुँदाखेरि नेपालको हार भयो, हार हुँदाखेरि सुगौलीमा सन्धि भयो। लेख्यो कि काली भन्ने शब्द। मैले यो इफेक्टिभ अक्युपेसनको कुरा मैले किन गरेको म फेरि जोड्न चाहन्छु। त्यो कालीको पनि एउटा छ, अहिले म समाधानको सन्दर्भमा कुरा गरौँला। त्यहाँनिर त पहिलेदेखि नै अघि मैले कुरा गरेको ब्यासी सौका जसलाई उनीहरू आफू रङ भन्छन्, उनीहरू बसिआएका थिए। उनीहरूको विचरण भनेको अहिलेको दार्चुलाको खलङ्गादेखि लिएर त्यहाँबाट उनीहरू माथि गएर तिब्बतको ताक्लाकोटसम्म उनीहरूको चाहिँ त्यो एरियामा उनीहरू विचरण गर्ने हुन् है। अनि त्यस पछाडि त्यस्तरी अहिलेको कुरा होइन, त्यो नेपाल बन्न अगाडिको कुरा हो, अथवा गोर्खा साम्राज्य त्यहाँ पुग्नभन्दा अगाडिको कुरा हो, अथवा इन्डियामा के अरे यो भारत बनिनुभन्दा अगाडिको कुरा हो, अङ्ग्रेज आउनुभन्दा अगाडिको कुरा हो। त्यसकारणले त्यसलाई कानुनमा प्री एक्जिस्टिङ राइट छ त्यहाँको पिपलको। अनि त्यस पछाडि त्यहाँनिर बसोबास गरिआएका छन् भने ती रङहरूको त्यहाँ इफेक्टिभ त्यहाँनिर चाहिँ अक्युपेसन अथवा उनीहरूको इफेक्टिभ कन्ट्रोल छ त्यहाँनिर। बाँकी यदि त्यो तर्कको आधारमा हेर्ने हो भने यी नेसन स्टेटहरू त उनीहरूको भूमि खोज्न गएका हुन् त्यहाँ, त्यो पनि अन्तर्राष्ट्रिय कानुनको बारेमा राख्नुपर्ने हुन्छ। त्यो कारणले महत्त्वपूर्ण छ। अर्को तर्क के गर्छ त भन्दाखेरि यो युटी पोसिदेटिस भन्ने एउटा ल्याटिन शब्द छ। युटी पोसिदेटिस भनेको यो चाहिँ साम्राज्यवादीहरूबाट स्वतन्त्रता प्राप्त गरेपछि जुन राज्य प्राप्त हुन्छ र त्यसको जुन सीमा हुन्छ, त्यो सीमाभित्र पछिबाट प्राप्त गर्ने राज्य अथवा त्यो सरकारको त्यसलाई चाहिँ त्योमा लागू हुन्छ। त्यो सन्दर्भमा भारतलाई त्यो सुगौलीको सन्धि लागू हुने स्थिति छ। उसले इन्कार गर्यो भने पनि लागू हुने स्थिति छ, अथवा नेपाललाई पनि त्यो लागू हुन्छ। अर्को के हो भनेदेखि हिस्टोरिकल राइट टु टाइटल, त्यहाँनिर ऐतिहासिक अधिकार कसको थियो भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। मैले त्यो श्रीकृष्णजीले तयारी गर्नुभएको कार्यक्रम यहाँहरूले सुन्नुहोला। त्यहाँका चाहिँ ब्यासी यो सौका अथवा रङ आदिवासीको अध्यक्षज्यूले उहाँले भन्नुभएको कुरा चाहिँ त्यहाँ उहाँहरूको राज्य थियो अरे। यी राज्यहरू बन्नुभन्दा अगाडि राज्य थियो भनेदेखि हिस्टोरिकल टाइटल त्यो ल्यान्डमा चाहिँ उहाँहरूको देखिन्छ। त्यो कारणले गर्दाखेरि आदिवासीको कुरा उठाउन जरुरी छ। अनि अर्को भूगोलको आधारमा दाबी गरिन्छ। अनि अर्को चाहिँ ट्रिटी ल भनेको अन्तर्राष्ट्रिय कानुन। अब म यहाँ जोड्छु, अन्तर्राष्ट्रिय कानुनलाई यो विवादको समाधान गर्दा आइसिजेले हेर्छ भनेदेखि दुईवटा अन्तर्राष्ट्रिय कानुनहरू नेपाललाई लागू हुन्छ अनि भारतलाई पनि आंशिक रूपमा लागू हुन्छ। त्यो अन्तर्राष्ट्रिय कानुन भनेको एउटा चाहिँ युएनको चार्टर हो। त्यो युएनको चार्टरको धारा 25 हेऱ्यो भने त्यहाँ सेक्युरिटी काउन्सिलको व्यवस्था छ र यो राष्ट्रहरूको फ्रेन्डली रिलेसनको कुरा, एकदम सौहार्दपूर्ण सम्बन्धको कुरा गर्छ। त्यो एउटा कानुन भयो। त्यो नेपाललाई पनि लाग्छ, भारतलाई पनि लाग्छ। त्यसको आधारमा अन्तर्राष्ट्रिय कोड अफ जस्टिसमा जानलाई नेपाललाई पनि भारतलाई पनि पहुँच छ। भलै त्यो दुईजनाको बिचमा सम्झौता हुन जरुरी छ, कन्सेन्टको जरुरी छ। अर्को कानुन भनेको भारतले कन्भेन्सन नम्बर 107 अनुमोदन गरेका छ आइएलओ को, नेपालले कन्भेन्सन नम्बर 169 अनुमोदन गरेका छ।
र दुईटै राज्यले मानेको अर्को कानुन भनेको युनाइटेड नेसन डेक्लरेसन अन द राइट्स अफ इन्डिजिनियस पिपल्स। त्यो दुईवटा कानुन आदिवासीहरूसँग सम्बन्धित छ। म त्यो दुईवटा कानुन मध्ये अघिल्लो यो कन्भेन्सन 169 को धारा 32 पढेर म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। म अलिकति लामो गए जस्तो छ, म बिचमा रोकौँला। यहाँहरूको प्रश्न म चाहिँ यो अलिकति यो दुईवटा उमा चलाइराखेको हुनाले गर्दाखेरि यहाँहरूको कमेन्ट छ भनेदेखि म यहाँ हेरौँला। कमेन्ट त मैले यहाँ देखाएको छैन, तर ठिकै छ। म यो धारा 32 लाई पढौँ। यो धारा 32 ले के भन्छ भनेदेखि यो नेपाल सरकारलाई लागू हुन्छ। 107 मा यस्तै व्यवस्था थियो, त्यो चाहिँ इन्डियालाई लागू हुन्छ। यसमा चाहिँ के भन्छ भने गभर्नमेन्ट श्याल टेक एप्रोप्रिएट मेजर्स इन्क्लुडिङ बाई मिन्स अफ इन्टरनेसनल एग्रिमेन्ट टु फेसिलिटेट contacts and cooperation between indigenous tribal peoples across the border, including the activities, economic, social, cultural, spiritual and environmental fields। यो एउटा व्यवस्था भयो। यस्तै व्यवस्था अर्को यो युनाइटेड नेसन डेक्लरेसन अन द राइट्स अफ इन्डिजिनियस पिपल्स को धारा 36 मा उल्लेख गरेको छ। त्यसलाई पनि यसरी उल्लेख गरेको छ। यो धारा यो युनाइटेड नेसन डेक्लरेसन अन द राइट्स अफ इन्डिजिनियस पिपल्सलाई 2007 मा भारतले पनि संयुक्त राष्ट्र संघको महासभामा र नेपालले पनि अनुमोदन गरेको छ। त्यसले यो भारतलाई पनि नेपाललाई पनि लागू गर्छ। यसको अर्को महत्त्वपूर्ण कुरा के हो भने कानुनी पक्ष अथवा कानुनी क्षेत्रमा रहनुभएका कानुनका विद्यार्थीहरू, कानुनका वकिलहरू, कानुनका न्यायाधीशहरूले अथवा कानुनका विज्ञहरूलाई त्यो थाहा छ कि यो चाहिँ संयुक्त राष्ट्र संघको सबै राष्ट्रहरूले अनुमोदन गरेको हुनाले यो चाहिँ यो कस्टमरी इंटरनेशनल ल हो। जसरी यूनिवर्सल डेक्लरेसन अन द राइट्स यूनिवर्सल डेक्लरेसन अन ह्युमन राइट्स 1948 लाई सबै संयुक्त राष्ट्र संघका मेम्बर स्टेटहरूले त्यसलाई मान्नु भएको हुनाले त्यो कस्टमरी इन्टरनेशनल भएको छ। यो पनि कस्टमरी इन्टरनेशनल ल हो। यो तर्क मेरो होइन। अहिले चाहिँ यो के रे कोलोराडो यूनिभर्सिटी का डीन प्रोफेसर जेम्स अनाया, जो चाहिँ पूर्व संयुक्त राष्ट्र संघमा इन्डिजिनियसहरूको अधिकार हेर्ने विशेष समाधिक्षक अथवा स्पेशल ऱ्यापोर्टर अन द राइट्स अफ इन्डिजिनियस पिपल्स को रहनुहुन्थ्यो। उहाँ चाहिँ एउटा लर्निङ र नन लयर पनि हुनुहुन्छ। थुप्रै अन्तर्राष्ट्रिय विवादहरूमा आदिवासीहरूको र अन्तर्राष्ट्रिय कानुनका विवादहरूमा उहाँले काम गर्नुभएको छ र किताबहरू लेख्नु भएको छ। उहाँको किताबमा क्लियरली यो युएन डेक्लरेसन पनि युडिएचआर जस्तै सबै राष्ट्रहरूले सहमति जनाएको। पहिला अनुमोदन गर्ने के अरे यसलाई यो चाहिँ रमाइलो पक्ष 2007 मा जति बेला महासभामा छलफल हुँदै थियो, 4 वटा देश, तपाईहरुलाई गजब लाग्छ होला, जो चाहिँ मानवाधिकारको हिमायती पनि भन्छन् आफूलाई, ती 4 वटा देशहरूले यसलाई मानेको थिएन। एउटा अमेरिका, एउटा क्यानाडा, एउटा अस्ट्रेलिया, एउटा न्युजिल्यान्ड। तर पछि गएर यो देशहरूले पनि हामीले गल्ती गर्यौं भनेर उहाँहरूले यसलाई मानेको हुनाले यो कस्टमरी इन्टरनेशनल ल हो। यो कस्टमरी इन्टरनेशनल ल भएको हुनाले बाइन्डिङ छ। यो यसले के भन्छ यो धारा 36 मा भने indigenous peoples, in particular those divided by the international borders, have the right to maintain and develop the contact, relation and cooperation, including activities, spiritual, cultural, political, economic, social purposes with their own members as well as other peoples across the border। अर्थात के हो भने यदि राष्ट्रको सीमा रेखाले दुईटा आदिवासीलाई विभाजन गरेको रहेछ भने उसको राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक कुराहरूमा त्यो बोर्डरले सेक्न मिल्दैन। त्यसकारणले यसलाई बोर्डर आदिवासीलाई बोर्डरलेस इन्डिजिनियस पिपल्स भन्छ। यस कारणले पनि अन्तर्राष्ट्रिय कानुनमा यो चाहिँ पुल हो र यो मेरो विचारमा मलाई थाहा छैन यो इपिजेले यो कुरालाई उल्लेख गरेको छ कि छैन, अथवा मलाई थाहा छैन कि अहिले जसले यो नेपाल भारतको विवादमा यो कुरालाई उल्लेख गरेको छ कि छैन भन्ने सवालमा। अनि अर्को एउटा चाहिँ ट्रिटी पछाडि मैले ट्रिटीको कुरा गरे, अन्तर्राष्ट्रिय कानुनलाई ट्रिटी ल भन्छ। यो आइसिजेले हेर्ने बेलामा संयुक्त राष्ट्र संघमा हामीले विवाद लग्यौं भने पनि यी कानुनहरूको आधारमा हेर्छ। अर्को चाहिँ कुरा के हो भने यो कल्चरल होमोजेनिटीको कुरा पनि हेर्छ, अथवा त्यो समुदाय को चाहिँ त्यो समुदायको एकरूपता अथवा भाषिक, सांस्कृतिक भूमिको हिसाबले पनि यो चाहिँ एउटा कुरा यसलाई हेर्ने गरिन्छ।
यो कारणले गर्दाखेरि यो यदि हामीले अन्तर्राष्ट्रियकरण गर्यौं भने पनि आदिवासीको विषयलाई उठान गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ र विभिन्न मुद्दामा बोलेको छ। त्यो आइसिजेले म चाहिँ एउटै मात्रै कुरा गर्छु। यो मलेसिया र इन्डोनेसियाको बीचमा एउटा मुद्दा चलेको थियो, त्यो एउटा आइसल्यान्डको बारेमा। त्यहाँ त्यो दुई देशको बीचमा कन्भेन्सन अथवा ट्रिटी पनि भएको रहेछ। ट्रिटीलाई प्राथमिकता दिने कुरा, तर त्यो ट्रिटी चाहिँ अलिकति विवादित ट्रिटी भएको हुनाले त्यो कहिले ट्रिटीलाई पहिलो प्राथमिकता त लिन्छ आइसिजेले, अथवा मुद्दाको सवालमा हेर्दाखेरि यदि विवाद उठ्यो त्यो चाहिँ डिफेक्टिभ ट्रिटी रहेछ भनेदेखि त्यसलाई ट्रिटी मान्दैन, यो कानुनको कुरा हो। तर यो 1816 को सुगौली सन्धिमा त्यहाँ डिफेक्टिभ कुरा छैन, यो हाम्रो तर्क हो, त्यो हेर्न सकिन्छ, तर्क भन्दा पनि फ्याक्टको कुरा हो। त्यसमा चाहिँ यो इन्डोनेसिया र मलेसिया कसको भूभाग पर्छ, त्यो आइल्यान्ड कसको पर्छ भन्दा त्यहाँ चाहिँ यो त्यहाँको कुन समुदायले कसरी त्यो उपभोग गरेको छ भन्ने समेतलाई हेरेर फैसला के गरियो भनेदेखि मलेसियाको त्यो चाहिँ फिसरी समुदायले त्यहाँ प्रयोग गरिराखेको त्यो एरिया, त्यो चाहिँ अनि मलेसियाले त्यसैलाई प्रशासन त्यसैलाई चाहिँ एडमिनिस्ट्रेसन गरिराखेको स्थिति रहेछ। त्यसले के गर्दो रहेछ भने त्यहाँको कछुवाको फुल टिप्ने, कछुवाको चाहिँ पालन गर्ने त्यो काम गर्दो रहेछ। त्यसको आधारमा त्यो भूमि चाहिँ मलेसियाको पक्षमा आइसिजेले फैसला गरेको स्थिति छ। मैले यति मात्रै निवेदन गरेँ कि अन्तर्राष्ट्रिय न्यायालयले फैसला गर्दाखेरि यो इफेक्टिभ कन्ट्रोलको कुराहरू, अनि त्यस पछाडि गएर यो होमिजिनिटीका कुराहरू, कल्चरका कुराहरू, कस्टमरी कुराहरू पनि हेर्ने भएको उदाहरण यसबाट प्रष्ट हुन्छ। अब म फेरि अलिकति फर्केँ। अब फर्केर आउँदाखेरि म अलिकति अब समस्याको समाधान कसरी होला भन्ने बारेमा म जोड्न चाहन्छु। समस्याको समाधान म कहाँनिर देख्छु भने अघि मैले भने भारतको र नेपालको दुईतर्फको तर्क दलिल हेर्दाखेरि के देखिन्छ भने सुगौलीको सन्धिमा इन्कार गरेको देखिँदैन, तर त्यो सुगौलीको सन्धि पछाडि कोरिएका नक्साहरूमा विवाद एउटा, अर्को चाहिँ सिम्पल छ। मैले हेर्दाखेरि अत्यन्तै सिम्पल ढङ्गले हामीले बुझ्न सकिन्छ, किनभने मलाई कानुनको ठुला त्यो ठेलीका ठेली व्याख्या गरेर कन्फ्युज गर्नु छैन। किनभने न्याय भन्ने कुरा न्याय जसलाई फैसला गरिन्छ, जसलाई हराइन्छ अथवा जिताइन्छ, अथवा आदिवासीमा त हार जितको कुरा हुँदैन आदिवासी न्यायको सन्दर्भमा। त्यसकारणले फरक छ हाम्रो कुरा, हामी त दुईटै पक्षलाई जिताउने कुरा गर्छौँ। त्यसकारणले पनि आदिवासी न्यायको दृष्टिकोणले हेर्नुपर्छ भनेर हामीले कुरा गरिराखेको स्थिति हो। अहिले चाहिँ के छ भने यदि यो चाहिँ यो सन्धिमा विवादको कुरा यो चाहिँ यो काली नदी अथवा पछि त्यसलाई चाहिँ महाकाली, मलाई के लाग्छ भने त्यहाँका ब्यासी सौका अथवा रुङहरूले काली नदी भन्दैनन्, महाकाली भन्दैनन्। यो महाकाली चाहिँ यो बाहिरबाट गएकाहरूले अथवा मलाई लाग्छ सुगौली सन्धि गर्ने बेलामा, मलाई थाहा छैन, तर मेरो अनुमानको कुरा हो, एजम्पसनको कुरा हो, अनुमान भन्दा पनि एजम्पसनको कुरा चाहिँ के हो भने काठमाडौँबाट जानेहरूलाई त्यो ठाउँको नाम, खोलाको नाम थाहा भएन, त्यस पछाडि उनीहरूले काली भनेर राखिदिए, अनि पछि फेरि अलिकति हिन्दूकरण गर्ने सन्दर्भमा त्यसलाई महाकाली बनाइदिए, त्यही नै प्रब्लमेटिक भयो। अहिले भारतले त्यो तीनवटा नदीका स्रोत मध्येमा कहिले यताकोलाई काली नदी भन्छ, कहिले यताकोलाई, कहिले यहाँकोलाई भन्ने कुरा, तर त्यो लिम्बिया धुराबाटै आउने हो भन्ने हाम्रो दलिल छ र त्यसको तथ्य पनि र त्यसको प्रमाणहरू छ भन्ने हाम्रा विज्ञहरू भन्छन्। तर कुरा के हो भने आदिवासीको कोणबाट हेर्दाखेरि त्यो नदीको नाम कुटियाङ्दी हो। इतिहासविद रमेश ढुङ्गेलले एउटा तपाईले युट्युबमा हेर्न सक्नुहुन्छ, उहाँले पनि भन्नुभएको छ यो कुटियाङ्दी हो। कुटियाङ्दी भनेको त्यहाँको स्थानीय भाषामा राखिएको नदी हो। त्यो कुटियाङ्दी लेखेको भएदेखि प्रब्लम हुँदैन थियो त्यति बेला, तर उहाँहरूले काली लेखिदिनु भयो, कालीलाई महाकाली बनाइदिनु भयो, अब यो प्रब्लम आयो। अनि त्यस पछाडि अब त्यो कुटियाङ्दी कुन हो भनेको त त्यही ब्यासीलाई थाहा हुन्छ मेरो विचारमा। त्यस कारणले यो समाधान गर्नको लागि भयंकर महत्त्वपूर्ण छ। अनि अब आयो अरु उसका त्यहाँ स्पिरिचुअल कुराहरू जोडिएका होला, जस्तो आइसिजेले हेर्दाखेरि यो चाहिँ प्रिय विहारको केस छ। क्याम्बोडिया र थाइल्यान्डको बीचमा रहेको एउटा मन्दिर हो, केही भूभाग पनि छ त्यसको। त्यो चाहिँ पहिला फ्रेन्च कोलोनी हुँदाखेरि, हुन त क्याम्बोडियाले कोलोनी भन्ने कुरालाई इन्कार गर्नुहुन्छ,
उपनिवेशलाई इन्कार गर्नुहुन्छ। तर जति बेला उहाँहरूको त्यहाँनिर चाहिँ त्यो उपनिवेशको त्यो के अरे उहाँहरूको शासन थियो, त्यति बेला नक्सा बनाएको रहेछ। त्यो नक्साले क्याम्बोडियामा पार्छ। पछिबाट विवाद आयो, दुईटा देशले संयुक्त रूपमा म्याप बनाए। म्याप बनाउँदा त्यो थाइल्यान्डमा पारिदियो। थाइल्यान्डले त्यहाँ मिलिटरी लगेर राख्यो, त्यहाँ चाहिँ उसले फाइटर जेटहरूबाट आक्रमणै गर्यो। आइसिजेले पछि त्यो मुद्दा चाहिँ इक्विटी बेसिसमा भन्छौँ हामी, न्यायलाई हेरेर, अघि मैले कुरा गरेँ यहाँहरूलाई, न्यायलाई हेरेर फैसला गर्दाखेरि त्यो मन्दिरको संस्कृति, त्यो मन्दिरसँग जोडिएका कुरा समेतलाई विचार गरेर क्याम्बोडियाको पर्छ भनेर फैसला गरिदियो। थाइल्यान्डले फिर्ता गरिदियो। अब प्रश्न चिन्ह उठ्छ, भारतले अब म अहिले यो अर्को अन्तर्राष्ट्रियकरण गर्ने सन्दर्भमा अहिले जुन नेपालले पनि कुरा उठाइराखेको छ, अन्तर्राष्ट्रियकरण गर्ने हाम्रो एउटा उपाय हो भनेर, त्योभन्दा अगाडि त डायलगै गर्नुपर्छ। डायलग गर्दाखेरि त्यसको थुप्रै एङ्गलहरू छन्। तर यो एउटा संयुक्त राष्ट्रसङ्घमा लैजाने दुईवटा बाटाहरू छन्। एउटा नरम खालको बाटो छ, अर्को चाहिँ अलिक कडा खालको बाटो छ। त्यो कडा खालको बाटो भनेको सिक्युरिटी काउन्सिलमा लैजाने हो, सुरक्षा परिषदमा। सुरक्षा परिषदमा लैजाँदाखेरि सुरक्षा परिषदको परिषदले चाहिँ समस्याको समाधान गर्ने यस्तो खालको विवादहरूलाई हेर्ने गर्छ, किनभने त्यसको एउटा म्यान्डेट दुईटा देशको बीचमा सम्बन्ध स्थापना, सौहार्दपूर्ण सम्बन्ध स्थापना गर्ने र शान्ति कायम गराउने पनि हो। अघि मैले भने कि यहाँनिर विवाद बढ्दै गयो भनेदेखि नेपाल सानो होला, तर यो विवादले ठुलो रूप लिन्छ भन्ने कुरा हामीले हेर्न सकिन्छ। अनि त्यसमा चाहिँ यो हरेक पटक सिक्युरिटी काउन्सिल, जस्तो अहिले भेनेजुएला र उसको छिमेकी राष्ट्रको बीचको विवादको कुरा तपाईहरुले हेर्न सक्नुहुन्छ, त्यो चलिरहेको छ सेक्युरिटी काउन्सिलमा। प्रत्येक पटक सिमानामा बस्ने आदिवासीको कुरा आइराखेको छ त्यहाँनिर। त्यसकारणले सेक्युरिटी काउन्सिलमा लाँदाखेरि पनि हामीले आदिवासीको, फ्रन्टियरका आदिवासीको कुरा लगेनौँ भने अधुरो हुन्छ जस्तो मलाई लाग्छ। अर्को कुरा के हो भने यो संयुक्त राष्ट्रसङ्घको ट्रिटी बडी र चार्टर बेस्ड बडीहरू छन्। त्यो भनेको के हो भने अन्तर्राष्ट्रिय कानुन, जस्तो अन्तर्राष्ट्रिय अघि मैले भने ट्रिटी लहरू छन्, जस्तो त्यो ट्रिटी लहरू को आधारमा पनि विवाद उठाइन्छ। जस्तो अहिले गाम्बियाले बर्माको विरुद्धमा, म्यानमारको विरुद्धमा मुद्दा हालेको छ आइसिजेमा। त्यो मुद्दामा के उठाएको छ उसले भने जेनोसाइडको कन्भेन्सनको कुरा उठाएको छ। र जेनोसाइडको कन्भेन्सनको कुरा उठाउँदाखेरि त्यो चाहिँ जेनिभा कन्भेन्सन हो, त्यो चाहिँ जेनिभा अन्तर्राष्ट्रिय कानुन हो। र अर्को साथसाथै उसले सर्ट कन्भेन्सन अन इलिमिनेसन अफ अल फर्म्स अफ रेसियल डिस्क्रिमिनेसन, सबै प्रकारको जातीय विभेद उन्मूलन गर्ने महासन्धिको कुरा पनि उठाएको छ। नेपाल पनि त्यसको पक्ष राष्ट्र हो। र यसरी यो चाहिँ यस्ता खालका विषयहरू फेरि सन्धि हेर्ने संयुक्त राष्ट्रसङ्घका विभिन्न समितिहरू छन्, त्यो समितिमा पनि उठाउन सकिन्छ। मैले फेसबुकमा हेर्दै थिएँ, ह्युमन राइट्स यो कमिटीमा यो चाहिँ फणिन्द्र नेपालजीले गएर चाहिँ यो कुरा उठाउनु भयो भन्ने कुरा देखेँ। त्यसले के गर्छ त भन्दा यो सफ्ट तरिका हो अन्तर्राष्ट्रियकरण गर्ने। त्यो कुरा गर्दाखेरि यो चाहिँ के हुन्छ त भन्दाखेरि राज्य डाइरेक्ट कुरा उठाउँदाखेरि विवाद बढेर जाने हो कि भारत ठुलो छ नेपाल रिसाउने हो कि फेरि चीनको कुरा पनि आउँछ, चीन पनि के हुने हो भन्ने कुरा आउँछ होला। त्यसो हो भनेदेखि इन्डिजिनियस पिपल्सलाई सब्जेक्ट मान्छ भनेर अघि मैले अन्तर्राष्ट्रिय कानुनको कुरा गरेँ। अहिले मैले जुन पछिल्लो समयमा अन्तर्राष्ट्रिय कानुनको कुरा, दुईटा अन्तर्राष्ट्रिय कानुनको कुराहरू गरेँ र यो पछिल्लो समयमा सर्ट अथवा यो जातीय विभेद, नस्लीय विभेद उन्मूलन गर्ने महासन्धिका कुरा गर्ने, यो हेर्ने समितिमा त आदिवासी जनजाति जान सक्छ नि त, यदि त्यस्तो रहेछ भने। तर त्यो समाधान नहुन सक्ला, मैले जानै पर्छ भन्ने होइन फेरि, तर जाने बाटो छ, त्यसलाई हेरिएको छैन भन्ने कुरा। अब समाधानको बाटो कुरा गर्दाखेरि म चाहिँ अब आदिवासीको तर्फबाट हेर्नुपर्छ भन्ने कुरा म किन यहाँहरूलाई निवेदन गर्न चाहन्छु र म त्यसमा किन विश्वास गर्छु भने सबैभन्दा पहिले यी कानुनहरू, जति पनि लिखित कानुनहरू बनाइन्छन् ती सबै कानुनहरू विवादित हुन्छन्। जति पनि ट्रिटीका कुराहरू गरिन्छ त्यो ट्रिटी पनि विवादित हुन्छ। जस्तो उदाहरणको लागि सुगौलीको ट्रिटी अहिले भारत र नेपालको सन्दर्भमा पनि विवादित देखियो हैन। त्यसलाई पछि निर्क्योल गर्ने कुराहरू आफ्नो ठाउँमा छ। मैले सीमा नक्साङ्कनको कुरा गरिनँ, नक्सा पनि त्यो आफ्नो ठाउँमा ठिक होला। तर मैले सिद्धान्तको कुरा किन आदिवासीको गरेको भने आदिवासीको जस्टिसको हिसाबले हेर्नुपर्छ भन्ने सवालमा कुरा गरेको। भोलि गएर यो
आइसिजेले गर्ने हेर्ने बेलामा अथवा युएनले हेर्ने बेलामा हामीलाई एउटा लजिकल्ली लानको लागि पनि सहयोग हुन्छ अथवा त्यसलाई यो आफ्नो कुरा राख्नको लागि पनि मद्दत हुन सक्छ। म चाहिँ लिम्बूहरूको कल्चर कस्टमरी लको एउटा कुरा गरौँ। लिम्बूहरूको कस्टमरी लको कुरा गर्दाखेरि लिम्बूहरूको एउटा यो एडप्सन अफ नेसनालिटी भनेर यो इमानसिंह चेम्जोङले हिस्ट्री एन्ड कल्चर अफ किरात पिपल भन्ने तपाईहरु धेरैले पढ्नु भएको होला, तर मैले यो कानुनी पर्सपेक्टिभबाट हेर्दाखेरि यसको पृष्ठ 60 मा यहाँले हेर्नुभयो भने एडप्सन अफ नेसनालिटी भनेर लिम्बूहरूको यो चोकफुङ थिमको एउटा अवधारणा पेश गर्नुभएको रहेछ। त्यो कल्चर र कस्टमरी ल हो। त्यो के हो भने मलाई जिस्टमा कुरा गरौँ। इफ एनी मेम्बर्स अफ एनी अदर नेसनालिटी, हेर्नुस् है, अरु राष्ट्रियताको कुराहरू अरु राष्ट्रियताका मान्छे आयो भने, रेस अथवा जात, त्यो चाहिँ नस्लका आयो भने, ट्राइब समुदायको आयो, फ्यामिली, कास्ट, क्रीड, desires to join your family, let him be accepted among your children as a member of the same fold। अथवा कोही बाहिरको अरु समुदायको अरु राष्ट्रियताको मान्छे अरु देशकै मान्छे आयो भने पनि यो चाहिँ तिमीले आफ्नो परिवार आफ्नो बालबच्चा सरा ठानेर एक्सेप्ट गर्नुपर्छ। यो के को आधारमा भन्दाखेरि उले के भनेको छ, यहाँ के लेख्नु भएको छ उहाँले भने यो 10 लिम्बूहरूको रीतको आधारमा भन्नुभएको छ, 10 लिम्बूहरूको कस्टमरी आधारमा। अनि त्यो कस्टमरी यो कसरी यो प्रथा चाहिँ के भन्नुहुन्छ उहाँ भने, listen ye gentlemen, the olden days of our forefathers had blessed us, saying you children will be increased and multiplied or more than the stars of skies and more than the sand of the sea। अर्थात हाम्रो पुर्खाहरूले यो चाहिँ हाम्रो पुजारीले भन्ने कुरा, हाम्रो पुर्खाहरूले यो 10 लिम्बूको रीत अनुसार पुर्खाहरूले भनेको कुरा, तिमीहरू फैलिँदै जानुपर्छ, दुबो जस्तै फैलिँदै जानुपर्छ, पृथ्वीको एक कुनाबाट अर्को कुनामा 12 महिना हरियो भएको जस्तो, अनि त्यो बालुवाको कणहरू जस्तै समुद्रको बालुवाको कणभन्दा धेरै फैलिएर जानुपर्छ, आकाशको ताराहरू भन्दा धेरै फैलिएर जानुपर्छ, त्यो कारणले गर्दा एक्सेप्ट गर्नुपर्छ भन्ने यो कुरा हो। मलाई लाग्छ अहिले त यस्तो नेगेसनको कुरा आएको छ। अहिले मैले अघि थाहा पाएँ लिम्बूहरू नेपालमा पनि छन्, इन्डियामा पनि छन्, सन्थालहरू नेपालमा पनि छन्, इन्डियामा पनि छन्, थारूहरू नेपालमा पनि छन्, इन्डियामा पनि छन् अहिले भारत। तर के हो भने हामीले यो नेसनालिटीको इन्टरनेसनल नेसनालिटी हाम्रो राष्ट्रियता माया लाग्छ, राष्ट्रवादको कुरा, तर इन्डियनहरू भनेर हामीले गाली गर्यौं भने, नकारात्मक बोल्यौं भनेदेखि, हाम्रो भावनामा त्यो कुरा ल्यायौं भनेदेखि त्यहाँको हाम्रै दाजुभाइले कसरी हामीलाई सोध्छ त्यो पनि हेर्नुपर्छ। त्यसकारणले गर्दाखेरि यो सिद्धान्तले सिकाउँछ, यो राष्ट्रको सिद्धान्तले, यो अहिलेको राजनीतिले, अहिलेको अन्तर्राष्ट्रिय कानुनले, अहिलेको ट्रिटीले के सिकाएछ भने हामीले एक अर्कालाई नकारात्मक भावना बढाउने कुरा मात्रै सिकाएछ। त्यसकारणले आदिवासीको सिद्धान्त राम्रो छ भन्ने कुरा मैले यहाँ निवेदन गरे। अनि त्यसपछाडि यो चाहिँ त्यसो भनिसकेपछि उसलाई चाहिँ यो चोकफुङ थिम गरेर लिम्बूहरूको एउटा सदस्य बनाइन्छ। यो चाहिँ फेरि यो तुतु तुम्याङहरूले यसलाई एक्सेप्ट गर्नुपर्छ, त्यसको प्रक्रिया छ। त्यसकारणले यो कुरा हामीले हेर्यौं भनेदेखि मेरो विचारमा अहिले नकारात्मक भावनाको कुराहरू त्यो चाहिँ फैलेर जाँदैन होला। त्यसकारणले यो एउटा हाम्रो आदिवासीको यो सिद्धान्त, आदिवासीको कानुन र आदिवासीको न्यायको सिद्धान्तबाट अथवा विधि शास्त्रबाट पनि हेर्नुपर्छ यो भन्ने मेरो निवेदनको कुरा। दोस्रो कुरा के हो भने अघि म भन्दै थिएँ यो सिमाना जहाँनिर अस्पष्ट छ त्यो सिमानालाई प्रष्ट गर्ने अब एउटा उपाय छ, त्यो चाहिँ नेपालको सन्दर्भमा। हुन त सिमानाको कुरा गर्दाखेरि ब्यासी सौका अथवा रुङको कुरा गर्ने हो भनेदेखि इन्डियाले धेरै सुविधा दिएछ रे उतापट्टिको सौकाहरूलाई, त्यसकारणले यतापट्टिको सौकाहरू उतापट्टि जानेको हो कि भन्ने त्यो संकुचित मानसिकताबाट सोचले कुरा गरेको पनि देखिन्छ। अहिले हतार त्यो बाटो जहाँनिर गोरेटो बाटो थिएन अहिले बनाउन बल्ल बल्ल बनाउनको लागि आर्मी नै गएर लागेछ भन्ने कुरा आएको छ। त्यो राम्रो कुरा भयो। भोकै पर्ने स्थिति छ त्यो चाहिँ त्यहाँको ब्यासी सौका अहिलेको यो लकडाउन र विभिन्न कारणले गर्दाखेरि खेती गर्ने याम टरेको छ। उनीहरूलाई खाद्यान्नको व्यवस्था गर्नुपर्छ। त्यहाँनिर टेलिफोन छैन, स्वास्थ्य चौकी छैन, कमसे कम टेलिफोनको व्यवस्था गर्नु पर्यो। छाङ्ग्रु र
टिङ्करको त्यहाँका ब्यासी सौकालाई किन अघि मैले भने इफेक्टिभ कन्ट्रोल प्रमाणित गर्ने उनीहरू जुन ताक्लाकोटसम्म जान्छन् त्यहाँ विचरण गर्छन् उनीहरूको वे अफ लाइफ छ त्यो हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण छ। त्यसको लागि अर्को कुरा के हो भने अब यो चाहिँ फेरि म अलि पूर्वतिर आएँ यो यसको मोडालिटी हाम्रो अहिले एउटा काम गर्न सकिन्छ त्यो भनेको सिमानामा त काठमाडौँबाट गएर रक्षा गर्नलाई बडो गाह्रो होला निकै टाढो छ सदरमुकामबाट पनि निकै टाढो छ नेताहरूलाई विज्ञहरूलाई विभिन्न हातपाउ बाँधेका होलान् पहिला पहिला अत्यन्तै उग्र रूपमा कराउने विज्ञहरूको अहिले आवाज चाहिँ मधुरो भएको म सुन्छु त्यसकारणले मैले सबैलाई भन्न खोजे पनि होइन त्यसमा अन्यथा नलिदिनु होला उहाँहरूको विज्ञताप्रति म अत्यन्तै सम्मान गर्छु र कुरा के हो भनेदेखि त्यो सिमानामा एउटा काम गर्न सकिन्छ त्यो के हो भने हिजो त्यो सिमाना आज जसरी रक्षा गरेका छ उनीहरूलाई सीमा रक्षा गर्नको लागि एउटा पोलिटिकल युनिट बनाइदिने त्यहाँ त्यो हाम्रो संविधानले व्यवस्था गर्छ। संविधानको यो नेपालको संविधानको प्रस्तावनामा स्वायत्तता र सुशासनको कुरा गरेका छ। संविधानको धारा 55(6) आदिवासी अथवा चाहिँ विकास अथवा हरेक कुराले मार्जिनलाइजमा सीमान्तकृतमा परेकाहरूका लागि संरक्षण गर्नको लागि विशेष स्वायत्त संरक्षित क्षेत्र बनाउन सकिन्छ। त्यो जुन ब्यास एरिया जहाँ चौकाहरूको एरिया छ त्यहाँ संरक्षित क्षेत्र बनाइदियो। हरेक पूर्वदेखि पश्चिमसम्म आदिवासीहरूलाई स्वायत्त संरक्षित क्षेत्र दियो भने के हुन्छ त्यसको इतिहास अलिकति फर्केर हेरौँ। रणबहादुर शाहको पालामा म यहाँहरूलाई फेरि म लिम्बुवानको इतिहासतिर अलिकति दोहोऱ्याउन फर्काएँ। रणबहादुर शाहको के अरे जति बेला पृथ्वीनारायण शाहसँगको गोर्खासँगको लिम्बुहरूको लडाइँमा हारजित भएन। कहिले लिम्बुहरूले यो सुनकोशीसम्म लखेटेर ल्याएको कुराहरू पनि छन् कहिले चाहिँ अब पृथ्वीनारायण शाहको सेनाहरू अलि बलियो भएको पनि देखिन्छ। तर सन्धि भएको हो 1831 मा सन्धि हुँदाखेरि थुप्रै विद्वानहरूले लेख्नु भएछ। इमानसिंह चेम्जोङको कुरा भयो, त्यस पछाडि महेशचन्द्र रेग्मीले पनि लेख्नु भएको छ इतिहासकार, त्यस पछाडि कुमार प्रधानदेखि लिएर थुप्रैले लेख्नु भएको किताबमा हेर्न सकिन्छ। लिम्बुवानको तत्कालीन राज्यको सिमाना भनेको अरुण पूर्वदेखि लिएर सिक्किमसम्म हो। त्यति बेला सिक्किम हो, भारत पनि बनेको थिएन। अनि पछि आएर जब 1831 मा हामीले भूभागसहित लिम्बुहरूले सन्धि गरेर यहाँ आएपछि अनि केन्द्रबाट सबै शासन सञ्चालन गर्ने हुँदाखेरि अंग्रेजहरूसँग लडाईँ भयो। पूर्वमा लडाईँ भएको थिएन, लिम्बुहरूको सिमाना टिस्टासम्म छ भन्ने कुरा पनि छ, अनि त्यस पछाडि सिक्किमसम्म पनि थियो। त्यो सिमाना दरो थियो त्यति बेलासम्म। तर सुगौली सन्धि गर्ने बेलामा मलाई थाहा छैन, इतिहासकारहरूले क्लियर गर्नु होला, कस्तो रमाइलो भयो भने बाहिर त्यो अहिले जेनिभाको कुरा हो, जेनिभामा प्यालेस डी नेसियोबाट मिटिङ सकेर बेलुका निक्लेको। अनि मेरो अगाडि एकजना पन्जाबी भारतको मेरो विचारमा भारतीय मिसनतिर काम गर्ने मान्छे होला, गभर्मेन्टको रिप्रेजेन्टेटिभ, उहाँ हुनुहुन्थ्यो, म अलि पछाडि थिएँ। निक्लिने बेलामा ठ्याक्कै त्यो अगाडिपट्टि एउटा ब्रोकन चेयर छ, जो जेनिभा जानुभएको छ उहाँहरूलाई थाहा छ, त्यो उमा पनि हेर्न सकिन्छ, संयुक्त राष्ट्रसङ्घको अफिस अगाडि छ। त्यहाँनिर एक हुल तमिल मेरो विचारमा एडभोकेसी गर्नेहरू होला, आन्दोलन गरिराख्नु भएको थियो। अनि त्यसमा चाहिँ अब स्वभावतः भारत र श्रीलङ्काको बीचमा सम्बन्ध त राम्रो छैन, त्यो चाहिँ त्यो हिसाबले होला, अथवा चाहिँ त्यो तमिलहरूलाई भारतले सहयोग गरेन भन्ने होला, अथवा के थियो मलाई थाहा भएन, पोलिटिकल कुरा मलाई गर्नु छैन। तर त्यो पन्जाबी उहाँ जो महानुभावलाई देखेपछि भारतलाई गाली गरेर नारा लाउनु भयो। पछि म निक्लिँदै गरेको त्यति बेला एउटा के कुरा पत्रिकामा आएको थियो, त्यति बेला त मैले बुझिनँ, तर के गरेपछि मलाई पनि गाली गर्नुभयो कि उहाँहरूले, त्यो त्यही चाइनिज भनेर करायो मलाई। मेरो अनुहार हेरेर त चाइनिज जस्तो लागेको छ उहाँहरूलाई, मलाई त अचम्म लाग्यो, रमाइलो लाग्यो, आफू त चाइनिज होइन, यो नेसनलिटीको कुरा बडो गाह्रो छ कि। अनि त्यस पछाडि अनि पछि म आएर किन मलाई यसले यसो भनेर हेरेको त चाइनाले सहयोग नगरेको स्थिति रहेछ त्यहाँनिर, उनीहरूको अपेक्षा थियो होला, त्यस कारणले चाइनाप्रतिको ऊ चाहिँ मलाई यो गरिरहेको थियो होइन। म
मैले यो जोड्न खोजेको कुरा के हो भने पिपल टु पिपल रिलेसनको कुरा। म त्यहाँनिर जाँदाखेरि कैयौँ त्यस्ता खालका सीमा विवादका कुराहरूमा लबी गरिराखेको सरकारहरूलाई मैले देख्छु, सरकारका मान्छेहरूले अथवा नागरिक समाजका अभियन्ताहरूले गरिराखेको देख्छु, आदिवासीहरूले पनि गरिराखेको देख्छु। त्यसले एउटा अन्तर्राष्ट्रियकरण गर्नलाई एउटा ठुलो त्यसले माहौल सिर्जना गर्छ बुझाउनको लागि, समस्याको जटिलता ल्याउनको लागि होइन, समस्या समाधान गराउनको लागि। तर कहिले कहिले दुःख लाग्छ, मैले यो भन्नुपर्छ, यो चाहिँ कहिले कहिले हेर्नु होला सुन्नु होला हाम्रो सरकारको सरकारी पक्षहरूले जो चाहिँ संयुक्त राष्ट्र सङ्घमा हाम्रो मिसनमा नेपालको मिसनमा बस्नुभएको छ, उहाँहरूले म मिटिङमा जाँदाखेरि नेपालको पक्षबाट त्यस्ता बैठकहरूमा नियमित रूपमा आएको म देख्दिनँ, अरू देशकाहरू चाहिँ नियमित रूपमा आएको देखिन्छ। त्यसैले यो चाहिँ पिपल टु पिपल रिलेसनको कुराले पनि धेरै भूमिका खेल्छ। र अब अर्को एउटा कुरा के हो भने यो अघि मैले रणबहादुर शाहको कुरा गर्दै थिएँ, लिम्बूहरूलाई दिएको कुरा, त्यो मैले मोडालिटीको कुरा गरेँ। अब अर्को कुरा के हो भनेदेखि यो जुन अघि क्रस बोर्डर कन्ट्याक्टका कुरा छ, त्यो क्रस बोर्डर कन्ट्याक्ट चाहिँ भारतले पनि, नेपाल सरकारले पनि, भारत सरकारले पनि, चाइना सरकारले पनि कसैले पनि रोक्नु मिल्दैन कानुनत। त्यस कारणले यो विषयले पनि मेरो विचारमा यो सीमा विवाद सम्बन्धमा निकै राम्रो भूमिका खेल्छ होला। मैले अहिले यति राखेँ। म एकचोटि केही कमेन्टहरू छ भन्ने हेरौँ। यो मेरो यो मोबाइलमा मलाई हेर्न अलिकति समस्या भइराखेको छ। देवेन्द्र केही छ त्यस्तो खालको कमेन्ट केही छ भने? मलाई यो हस् धन्यवाद। मलाई यो इजरायल र प्यालेस्टाइनको विषयमा धेरै जानकारी छैन, तर यो प्यालेस्टाइनको एकजना लयर, पहिला म चाहिँ 2014मा कोलम्बिया युनिभर्सिटीमा यो चाहिँ भिजिटिङ स्कलर्सको रूपमा त्यहाँ जाँदाखेरि उहाँ मेरो एकजना मित्र हुनुहुन्थ्यो। उहाँले केही कुरा सेयर गर्नुभएको छ यो बोर्डर डिस्प्युटको बारेमा। यहाँनिर एउटा के समस्या हो कानुनी हिसाबमा हेर्दाखेरि भने यो इजरायलको अहिले संयुक्त राष्ट्र सङ्घमा जुन उसको स्ट्याटस छ, अथवा यो चाहिँ के अरे प्यालेस्टाइनको एउटा स्ट्याटस छ, यो दुईवटाको जुन सीमा विवादका कुराहरू छ, गाजामा जुन लडाइँ भइराखेको छ, त्यहाँनिर केही तिनी आदिवासीहरू त भन्दैनन्, तर माइनोरिटिजहरू त्यहाँ प्रभावित भएका छन् भन्ने एउटा कुरा। अर्को, राष्ट्रको रूपमा अहिले पनि उहाँहरूलाई अब्जर्भर स्ट्याटसको रूपमा मात्रै दिएको छ प्यालेस्टाइनलाई चाहिँ संयुक्त राष्ट्र सङ्घमा एउटा राज्यको हिसाबले दिएको छैन। त्यस कारणले यो विवाद अहिले पनि चलिराखेको छ र म यो अन्तर्राष्ट्रिय राजनीतिको बारेमा धेरै कुरा बोल्ने पक्षमा त छैन, तर यस्तोमा के हुँदो रहेछ भने पछाडि एउटा राष्ट्रको इन्ट्रेस्टले पनि काम गर्दो रहेछ। यसमा इजरायललाई अमेरिकाले ब्याकअप गर्ने, प्यालेस्टाइनलाई रसियाले ब्याकअप गर्ने, त्यो ब्याकअपको राजनीतिले पनि निकै ठुलो समस्या ल्याइराखेको स्थिति देखिन्छ र यो विवाद आइसिजेमा पनि पुगेको छ। संयुक्त राष्ट्र सङ्घमा जहिले पनि यो कुराहरू उठिरहन्छ, खास गरी मानव अधिकारको उल्लङ्घन र मानवीय कानुनहरूको उल्लङ्घनको विषयलाई लिएर। त्यसैले त्यसबाट एउटा लेसन चाहिँ हेर्न सकिन्छ। हाम्रो नेपालको जुन हामीले यो परराष्ट्र जुन हाम्रो सम्बन्ध छ, त्यो सम्बन्ध राख्ने सन्दर्भमा कहिले हामी दक्षिणतिर अलि ढल्केको जस्तो गर्ने, कहिले चाहिँ उत्तरतिर ढल्केको जस्तो गर्ने, यो उत्तर कहिले दक्षिण यो घडीको पेन्डुलम जस्तो ढल्किने कुराले गर्दाखेरि मेरो विचारमा यो हाम्रो अहिलेको समस्या प्यालेस्टाइन र इजरायलको समस्या जस्तै मेरो विचारमा यो चाहिँ अलिक नसुल्टिने खालको हुन्छ कि जस्तो लाग्छ। मैले यति नै कुरा राखेँ। हस्, अब म
एक दुईवटा कुरा यहाँहरूसँग राखेर 1 घन्टा मेरो समय लगभग सकिनु लागिसकेको छ। मैले 2-4वटा कुराहरू भन्नै पर्ने कुराहरू म यहाँ चाहिँ यहाँहरूसँग राख्न चाहन्छु। जस्तो हजुर सेवा हजुर यो चाहिँ मेरो दुइटै छ। ल्यापटपबाट यो मिट जिट्सीको गइरहेको छ, क्यामेराबाट लाइट बेसी भयो हो। ठिक छ, हस् धन्यवाद। अब म एउटा यहाँहरूलाई यो कुरा सेयर गर्न चाहन्छु कि यो आदिवासीहरूको सन्दर्भमा हामीले कुरा गर्नुपर्ने हुन्छ। दुईवटा यो अहिले जुन राष्ट्रियताको कुरा उठेको छ त्यो अनिवार्य, त्यो पनि एउटा समाधानको विषयवस्तु होला। त्यो भनेको कुरा के हो भने जस्तो ब्यासीहरूलाई कतै इन्डियाका सौकाहरूलाई बढी सुविधा दिएको हुनाले मलाई थाहा छैन, तर उहाँहरूको भनाइअनुसार इन्डियामा रासन दिन्छ, इन्डियामा नेपालकै सौकाहरूलाई पनि के अरे नेपालकै हाम्रा रङहरूलाई पनि जान दिन्छ निर्वाध रूपमा भन्ने कुरा छ। अनि उहाँहरूले पटक पटक हामीसँग कुरा गर्दाखेरि हामीले हाम्रै हिसाब किताबले यहीँ स्थानीय स्तरमा व्यवहार मिलाछौँ भन्ने कुरा पनि गर्नुहुन्छ। मैले भनेको पिपल टु पिपल रिलेसनसिपको कुरा गरे हो, त्यसलाई अन्यथा लिनु हुँदैन। तर वास्तवमा नेपालमा चाहिँ के छ भने जहिले पनि आदिवासीको दुईटा राष्ट्रियतालाई, एउटा हाम्रो आन्तरिक राष्ट्रियताको कुरा हामीले एउटा कुरा सम्झाउनु पर्ने हुन्छ। अस्ति एउटा 9 पोलिटिकल राजनीतिक पार्टी दर्ता गर्न जाने बेलामा उहाँहरूको दस्तावेज मैले हेर्नु त हेरेको छैन त्यो दस्तावेज, तर त्यो दस्तावेजमा बहुल राष्ट्रियताको कुरा उल्लेख गरेको, अनि त्यस पछाडि अर्को एउटा उग्र राष्ट्रवादको एउटा विचारधारा छ कि यो आदिवासीको राष्ट्रको कुरा गर्यो भने अनि त्यस पछाडि राष्ट्र विखण्डनसँग जोडिने कुराहरू, हैन, राष्ट्र विखण्डनसँग जोडिन्छ भन्ने एउटा जुन मानसिकता छ त्यसलाई हामी आदिवासीहरूको कोणबाट चाहिँ उपनिवेशवादी दृष्टिकोण भन्छौँ। उपनिवेशवादी दृष्टिकोण भनेको कस्तो भने उपनिवेशवादीहरू चाहिँ जहिले पनि बाहिरबाट आएका हुन्छन् त्यसको सिद्धान्तको आधारमा। मैले अरूलाई कसैलाई इङ्गित गर्न खोजेको होइन त्यो। अनि अर्कोको ठाउँमा आएर राज्य बनाएपछि शासक भएपछि जहिले पनि एउटा शङ्काको मानसिकताले त्रास गरिराखेको हुन्छ र अरूलाई हेर्दाखेरि जहिले पनि शङ्काको दृष्टिकोणले हेर्छ र उसलाई कसैले तल आउनु पर्यो भने यो उग्र राष्ट्रवादको नारा। इन्डियामा पनि तपाईँ मिडिया हेर्नुभयो भनेदेखि मोदीजीको अब त्यो उहाँहरूको आन्तरिक कुरा हो, राजनीतिक कुरा भन्ने कुरा भएन, तर मिडियामा आएको हामीले पढ्नेसम्म हो यो धेरै उग्र राष्ट्रवादको कुरा फैलिएर गयो चुनावको बेलामा भन्छ। अनि अघि बिहान म मिनेन्द्र रिजालको इन्टरभ्यू सुन्दै थिएँ, उहाँले पनि अस्तिको चुनावमा नेपालमा पनि त्यस्तै खालको उग्र राष्ट्रवाद चल्यो भन्ने उहाँको विश्लेषण थियो। त्यो उग्र राष्ट्रवादले आन्तरिक राष्ट्रवाद जो चाहिँ आधार हो, बेसिस हो, नेसन बिल्डिङको एउटा बेसिस हो, हैन। अघि मैले कुरा गरेको स्वायत्तता, स्वशासन, आत्मनिर्णयको अधिकार पनि जोडिएको छ त्योसँग। आत्मनिर्णयको अधिकार भन्न साथै कतिपय कानुनविदहरू, नेपालका कानुनविदहरू जो अलिकति पुरातन सोचका राख्छन्, उनीहरू 10 फिट उफ्रेर के भन्छन् भने ओहो यो चाहिँ राज्य विखण्डनका कुरासँग लगेर जोड्नुहुन्छ उहाँहरूले। तर कुरा के हो भनेदेखि यो चाहिँ यो आत्मनिर्णयको अधिकार संयुक्त राष्ट्रसङ्घको अथवा अन्तर्राष्ट्रिय कानुनलाई हेर्यो भनेदेखि यो विखण्डनसँग, खास गरी आदिवासीहरूलाई हेर्ने हो भनेदेखि त यो युएन ड्रिपको अघि मैले भनेको युएन ड्रिपको धारा 3 लाई त्यहाँनिर आदिवासीहरूको आत्मनिर्णयको अधिकारको कुरा गरेको छ। त्यो भन्दा अगाडि दुईवटा नेपालका अन्तर्राष्ट्रिय कानुन छन्, जस्तो सिभिल एन्ड पोलिटिकल राइट्स कोभेनेन्ट, त्यसको धारा 1, अनि त्यस पछाडि इकोनोमिक, सोसियल एन्ड कल्चरल राइट्स कोभेनेन्ट,
त्यसको पनि धारा 1, त्यसलाई ट्विन धारा अथवा ट्विन आर्टिकल्स पनि भन्छौँ। त्यसको भाषा कस्तो छ भने यो दुईवटा ट्विन आर्टिकल्सको पिपल्स ह्याभ द राइट टु सेल्फ डिटर्मिनेसन बाई भर्च्यू अफ द्याट राइट्स दे क्यान फ्रिली डिटर्माइन देयर पोलिटिकल स्ट्याटस फ्रिली पर्स्यू देयर इकोनोमिक सोसियल एन्ड कल्चरल राइट्स। त्यो चाहिँ दुईटै कन्भेन्सन कोभनेन्टलाई नेपालले अनुमोदन गरेको छ। अनि हाम्रो अघि मैले कुरा गरेँ नेपालको संविधानमा स्वायत्तता र सुशासनको व्यवस्था पनि गरेको छ। त्यसकारणले यो आत्मनिर्णयको अधिकार भनेको अन्तर्राष्ट्रिय कानुन, मानव अधिकारको कानुनको विषय हो, संविधानको विषय वस्तु हो। अब यो आदिवासीको घोषणा पत्रमा चाहिँ अलिकति त्योभन्दा अगाडि आदिवासीको आत्मनिर्णयको अधिकारको कुरा गरेको छ। त्यसमा त्यो धारा 3 लाई हामीले हेर्यौँ भने इन्डिजिनियस पिपल्स ह्याभ द राइट टु सेल्फ डिटर्मिनेसन by virtue of that rights they can freely determine their political status, freely pursue their economic, social and cultural rights। अथवा आदिवासीहरूको आत्मनिर्णयको अधिकार हुनेछ। त्यो आत्मनिर्णयको अधिकारको कारणले स्वतन्त्र रूपमा राजनैतिक व्यवस्था, स्वतन्त्र रूपमा आर्थिक सामाजिक विकासलाई अवलम्बन गर्न पाउनेछ। त्यो हो हामीले खोजेको। त्यो भनेको के हो भने नेपालभित्रको एउटा नेसनभित्र अरू नेसनको कुरा गरेको। अन्तर्राष्ट्रिय कानुनले आदिवासीहरूलाई थुप्रै शब्दहरू प्रयोग गर्छ। इन्डिजिनियस पिपल्स भन्छ, ट्राइबल्स भन्छ, अनि कुनै कुनै देशमा नेटिभ भन्छ, अनि जस्तो मलेसियामा नेटिभ भन्छ, भूमिपुत्र पनि भन्छ, कतिपय जस्तो भारतमा ट्राइबल भन्छ, अनि त्यस पछाडि जनजाति भन्छ, अनुसूचित जाति जनजाति भन्छ, अनि अमेरिकामा त फर्स्ट नेसन भन्छ, क्यानाडामा फर्स्ट नेसन भन्छ, अमेरिकामा सबरेन नेसन भन्छ, नेसन भन्छ उनीहरूलाई। अमेरिकामा सबरेन नेसनको बडो रोचक कुरा छ, म यो यहाँहरूलाई म भन्न चाहन्छु। त्यो चाहिँ के हो भनेदेखि अमेरिकामा कसैलाई पनि सबरेन नेसन भनेर सम्बोधन गर्दैन। त्यो चाहिँ ट्रिटीको आधारमा, जसरी लिम्बूहरूसँग 1831 को ट्रिटी भयो, अमेरिकाका आदिवासीहरूसँग 520 वटा आदिवासीहरूसँग ट्रिटी भएका छन् भन्छन्। 1826 मा एउटा मुद्दा फैसला भएको छ, ड्रेड स्काउट को वर्सेस स्ट्यानली भन्ने एउटा मुद्दा छ। त्यो ड्रेड स्काउटको मुद्दा एकदम चर्चित मुद्दा हो। त्यो मुद्दामा आदिवासीको बारेमा एउटा जस्टिस मार्शल जो चाहिँ यो अहिले अदालतले संविधान व्याख्या गरेर सरकारलाई नियन्त्रण गर्न सक्छ भन्ने सिद्धान्त प्रतिपादन गरेर संसारभरि त्यो सिद्धान्त जुडिशियल एक्टिभिजम भनेर पनि जानिन्छ, हामी चिन्ने गर्छौँ। त्यो चाहिँ त्यो सिद्धान्त प्रतिपादन गर्नुहुने उहाँले व्याख्या गर्नुभएको इन्डिजिनियसलाई उहाँले फरक गर्नुभएको छ। त्यति बेलाको त्यहाँको ब्ल्याक अमेरिकन, जसलाई त्यति बेला निग्रो भन्ने त्यो अत्यन्तै होच्याएर प्रयोग गर्ने शब्द हो, त्यो हामीले प्रयोग गर्नुहुन्न, त्यति शब्द प्रयोग गर्थ्यो। नेपालमा पनि आदिवासीहरूलाई यो त्यस्तो खालको होच्याउने शब्दहरू प्रयोग गरिएका छन्। जस्तो प्रज्ञा प्रतिष्ठानको पुरानो डिक्सनरी हेऱ्यो भने त्यो चाहिँ आदिवासीहरूलाई विभिन्न खालको होच्याउने शब्दहरू प्रयोग गरेका छन्। उहाँले व्याख्या गरेको त्यो मुद्दामा बडो गजबको छ। त्यो मुद्दामा के हो भने ब्ल्याक अमेरिकनहरूले र आदिवासीहरूलाई र अमेरिकन नागरिकलाई एउटै क्याटेगोरीमा राखेर हेर्न सकिँदैन। आफ्नो टेरिटोरी छ, त्यहाँका नेटिभ के अरे आदिवासीहरूको अमेरिकामा उनीहरूको आफ्नो भाषा छ, आफ्नो कानुन छ, आफ्नो भूमि संरक्षण गर्नको लागि उनीहरू योग्य छन्। त्यसकारणले उनीहरू पिपल्स हुन्, सोभरेन पिपल्स हुन् र अमेरिकाको कानुन उनीहरूलाई लाग्दैन भनेर फैसला गरेको छ। त्यसकारणले डिस्टिङ हो आदिवासीलाई कानुनले मानेको कुरा। यसो भन्दैमा फेरि ओहो सबै आदिवासी हुनुपर्ने रहेछ भन्ने एउटा कुरा पनि उठ्न सक्छ। जस्तो पहिला चाहिँ यो के अरे पहिलो संविधान सभाको बारेमा सबै आदिवासी हो नेपालमा, बाहिरबाट जम्मै आएका हुन् भन्ने बडो जोडतोडले तर्क उठेको थियो हैन। त्यसकारणले त्यो होइन, कानुनको आधारमा इन्डिजिनियस पिपल्सहरू नेसन्स हुन्, नेसन भनेर मान्छ, यो अन्तर्राष्ट्रिय कानुनले मानेको छ। र नेसनहरू नेपालमा थुप्रै नेसनहरू छन्। नेपालको 2058 को आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन चाहिँ अहिले हाम्रो के अरे हाम्रो डाक्टर भट्टचन्द्र सर, हाम्रो श्रद्धेय डाक्टर भट्टचन्द्र सर उहाँले पनि हेरिराख्नु भएको छ।
उहाँ पनि संलग्न भएर थुप्रै हाम्रा आदिवासीहरू सरकारकामा रहनुभएकाहरूले पारित भएको त्यो कानुनमा 59वटा आदिवासीहरूलाई पहिचान गरेको छ। कानुनी रूपमा आदिवासीहरूलाई पहिचान गरेको अवस्था हो नेपालमा। कतिपय आदिवासी जनजातिहरू पहिचान उन्मुख छन्, पहिचान गर्न पर्ने स्थिति रहेको छ। त्यसैले यो नेसनहरूलाई अधिकार दिने कुरा, अघि मैले जोन मार्शलले ड्रेड स्काउटको मुद्दामा भनेको कुरा, त्यस पछाडि यो संयुक्त राष्ट्र सङ्घको घोषणापत्र, आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रको घोषणापत्रको कुरा, अनि त्यस पछाडि यो आइएलओको महासन्धिले दिएका आदिवासीहरूका अधिकारका कुरा, उसका भूमिमा उसको पहिचानसँग जोडिएका विषयवस्तु, उसको भूमिमा उसको जीवनसँग जोडिएको विषयवस्तु, अनि त्यस पछाडि अघि मैले कुरा गरेँ नि त्यो आध्यात्मिकदेखि लिएर उसको भावनात्मक सम्बन्ध एक अर्कामा, जस्तो सिमानाले विभाजन गरे भने पनि एक अर्काको भावनात्मक सम्बन्धहरू, यी होमोजेनिटीका कुराहरू, त्यसलाई ती राष्ट्रियताहरू हुन्, आन्तरिक राष्ट्रियताहरू हुन्। त्यो भनेको यो राष्ट्रको जग हो। अन्तर्राष्ट्रिय कानुन अनुसार त्यसलाई मान्यता दियो भने अनि बल्ल बाहिरी राष्ट्रियतासँग हामी जोगाउन सक्छौँ, बाहिरको राष्ट्रियतासँग। अनि यी राष्ट्रियताहरूलाई मान्यता दियो भने, अघि मैले लिम्बूका उदाहरण दिए, त्यस्ता अरू थुप्रै आदिवासीहरूका समुदायका त्यस्ता उदाहरणहरू होलान्, कस्टमरी लहरू होलान्। मलाई त्यो जानकारी भएन, थुप्रै आदिवासीहरूका अध्ययन गर्न बाँकी छ, किनभने यो देशमा त कहिले पनि आदिवासीको कानुनलाई यो चाहिँ यो युनिभर्सिटीहरूमा, कलेजहरूमा जहाँ कानुनको पढाइ हुन्छ त्यहाँ पढाइँदैन, अदालतहरूमा आदिवासीको कानुनको विषयमा चर्चा गरिँदैन। त्यसैले यो अदालतले निर्णय गर्ने बेलामा हारजितको फैसला गराउँछ। अनि त्यस पछाडि अहिलेसम्म त अदालत, सर्वोच्च अदालतको, नेपालको सर्वोच्च अदालतको फैसला हेऱ्यो भने 70% लिएर 74% फैसला त कार्यान्वयन नै भएको छैन रे, हैन। त्यसकारणले गर्दाखेरि यस्तो स्थिति छ। तर आदिवासीहरू थकालीको, म अलिकति यो न्याय सिस्टमको कुरा गरौँ, गम्प सिस्टमको, त्यहाँनिर समुदायले गम्प सिस्टमबाट जुन निर्णय गर्छ, एउटै पनि मुद्दा, त्यहाँ विवादको मुद्दाहरू मेलमिलापमा टुङ्ग्याउने र शान्तिपूर्ण रूपले समाजलाई व्यवस्थापन गर्ने गरेको छ। त्यसकारणले गर्दाखेरि मुस्ताङको सरकारको जिल्ला अदालत अहिले फुर्सदमा छ। 2 वर्ष अगाडि डाक्टर भट्टचन सर, म लगायत साथीहरू अध्ययन गर्न गएको थियौँ। हामीले त्यहाँ अदालतमा गएर सोद्धाखेरि चाहिँ त्यहाँनिर मुद्दै छैन। हामीसँग 8-10वटा मुद्दा छ, त्यो पनि 4 वर्षको मुद्दा रे, 21 जना कर्मचारी छ। अनि के यहाँ मान्छे झगडा गर्दैन भने? झगडा त किन नगर्नु नि, गर्थ्यो सर, गर्छन् नि सर, तर समुदायले मिलाइहाल्छ भनेको थकालीहरूको गम्प सिस्टमले मिलाउँछ। पुलिस चौकीमा गयो, पुलिस चौकीमा पनि, अनि त्यस पछाडि त हुँदा उहाँहरूले पनि के भन्नुहुँदो रहेछ भनेदेखि, मुद्दा मामिला पऱ्यो भने तपाईँहरू गएर त्यही गम्प सिस्टममा मिलाउनुहोस् भनेर भनेका पनि थुप्रै उदाहरणहरू छन्। त्यसकारणले जस्टिस दिने कुराहरूमा यो आदिवासीको कानुनले दिन्छ, यो सिद्धान्तले दिन्छ। त्यही कारणले यो अहिले विवादमा पनि मेरो विचारमा हामीले भन्दाखेरि यो ठुलो कुरा भन्यो भन्ने जस्तो पनि लाग्छ होला आदिवासीहरूको पर्सपेक्टिभबाट कुरा गर्दाखेरि। तर जुन कस्टमरी ल भनेर इन्टरनेसनलले कुरा गरेको छ, त्यसको सोर्स हेऱ्यो भने चाहे त्यो यो पश्चिमी विधिशास्त्रीहरू, हामी सेबिग्नी भनेर कुरा गर्छौँ, हिस्टोरिकल जुरिस्प्रुडेन्सको उसलाई चाहिँ विधाको ऐतिहासिक यो विधिशास्त्रको ज्ञाता मानिन्छ। उसले वल्स अथवा चाहिँ पिपल्सहरूको विल अथवा इच्छाको कुरा गर्छ। कानुन पनि त्यसरी बन्छ, कानुन भनेको समाजमा हुन्छ, समाजले बनाएको हुन्छ भनेर कुरा गर्छ। त्यसमा थुप्रै विधानहरू छन्, सोसियोलोजिकल जुरिस्प्रुडेन्सहरू छन्, समाजशास्त्रीय विधिशास्त्र, ती सबैले आदिवासीको त्यो कस्टमरी ललाई, कस्टमरी सिस्टम, त्यसलाई सबैलाई मान्यता दिएको छ। मात्रै हाम्रो देशको यो कानुन बनाउने, हाम्रो देशको अदालत, हाम्रो देशको शासक अथवा हाम्रो देशको विद्वान अथवा मेन स्ट्रिमिङ मिडियाहरूको कुरा सबै होइन है फेरि। तर किन भन्दाखेरि फेरि सबैलाई भन्यो भने बडो समस्या हुन्छ। मसँग एउटा किताब छ, यो मुस्ताङ दिग्दर्शन भन्ने किताब, यो अहिले साझा प्रकाशनले गरेको रहेछ। यो चाहिँ थकालीहरूको यो चाहिँ माइताङ एरिया जो चाहिँ उहाँहरूको ट्रेडिसनल त्यो चाहिँ उहाँ मुस्ताङ जिल्ला अदालतमा न्यायाधीश भएर जानुभएको बेलामा मुद्दा त अदालतमा नआउने,
मुद्दा अदालतमा नआएपछि उहाँ चाहिँ त्यो सबै थकालीहरूको ठाउँ ठाउँमा घुमेर त्यसको बारेमा यो किताब मुस्ताङ दिग्दर्शनमा निकाल्नु भएको छ। यसमा राम्ररी वर्णन गर्नुभएको छ। उहाँको नाम नारायण प्रसाद छेत्री हो। यो साझा प्रकाशनबाट पब्लिस भएको किताब हो। त्यस कारणले लेख्ने उहाँहरू पनि हुनुहुन्छ, तर उहाँहरूलाई यो चाहिँ त्यति उहाँहरू यो सङ्ख्यामा धेरै छैन, तर यो कुराहरू अहिले अगाडि आछ। र यो आन्तरिक राष्ट्रियताको जुन कुरा गरेर चाहिँ यसले बाहिरी राष्ट्रियतालाई बलियो बनाउँछ। अब यदि मेरो एजम्सन हो, यदि हामीले यो रङहरूलाई ब्यासी सौकालाई नेपालको तर्फबाट हामीले विशेष संरक्षित वा स्वायत्त क्षेत्र बनाइदियौँ भने एक त उनीहरूको विकास, उहाँहरूको विकास उहाँहरू आफैले गर्न सक्नुहुन्छ। दोस्रो, सिमानामा के भएको छ उहाँहरूले रखवाली पनि गर्न सक्नुहुन्छ, उहाँहरूसँग समन्वय गरे भइहाल्यो। तेस्रो, भारतको सौकाहरूलाई जसरी भारतीय सरकारले सुविधा दिएको छ त्यो भन्दा पृथक ढङ्गले हामीले राखेको हुन्छ, मान्यता दिएको कुरा हुन्छ। भारतभन्दा उच्च कोटिको तरिकाले हाम्रो गर्न सक्ने संविधान र कानुनमै व्यवस्था छ, अघि मैले भने। त्यसकारणले यो कुरालाई हेर्न सकिन्छ। अब म चाहिँ एउटा अन्तिममा केही कमेन्ट छ, केही छ देवेन्द्र, छैन भनेदेखि म एउटा अन्तिममा एउटा कुरा राखेर म यहाँहरूसँग म बिदा हुन चाहन्छु। म यहाँहरूलाई आसामको सन्दर्भमा अब यो चाहिँ उहाँहरूले जुन कुरा उठाउनु भएको छ त्यो चासो, त्यसलाई अन्यथा अथवा चाहिँ त्यसलाई विमति भन्न सक्ने अथवा भन्नुपर्ने हो जस्तो मलाई लाग्दैन। तर म यहाँ एउटा के निवेदन गर्न चाहन्छु भने भारतको आदिवासीहरू अथवा जो नेपालका आदिवासी अथवा भारतका आदिवासीहरू हामीहरूमा एक खालको सम्बन्ध छ, भावनात्मक सम्बन्ध छ, सांस्कृतिक हाम्रो समस्याहरूको कारणले हामी एक हिसाबले त्यो एक खालको हाम्रो सम्बन्ध छ। भारतीय जनता र नेपालको जनताको बिचमा पनि सम्बन्ध छ। भारतबाट पनि त्यत्तिकै उग्र कुराहरू गरिएका छन् र नेपालबाट पनि त्यत्तिकै उग्र कुराहरू गरिएका छन्। उग्रताले समस्याको समाधान ल्याउँदैन र त्यसको मतलब भारतको हित चिताउने, भारतीय जनताको हित चिताउने, नेपालको हित पनि होस्, भारतको हित होस्, अथवा भारतबाट पनि नेपालको हित होस्, भारतको पनि हित होस् भन्ने त्यस्ता खालका जनताहरू पनि थुप्रै छन्। त्यसकारणले त्यस्ता खालका कुराहरूलाई हामी कानुनमा अपवाद भन्छौँ। अपवादको रूपमा यहाँहरूले लिदिनु हुनको लागि म सबैलाई आग्रह गर्न चाहन्छु। त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा छ। दोस्रो कुरो, यो जति बेला आसाममा एउटा विवाद भएको थियो, त्यहाँ चाहिँ नेपालीहरूलाई त्यहाँबाट खेद्ने भन्ने सन्दर्भमा म त्यति बेला संयुक्त राष्ट्रसङ्घको जिम्मेवारीमा भएको हुनाले त्यहाँ भएका केही साथीहरूलाई, हाम्रा आदिवासी साथीहरू, कन्ट्याक्टमा भएका साथीहरूलाई मैले कुरा गर्दाखेरि उहाँहरूले चाहिँ के कुरा गर्नुभएको थियो भने, निश्चिन्त भए हुन्छ, उहाँहरूलाई हामीले त्यस्तो खालको गर्ने खालका कुराहरूबाट जोगाउनको लागि, त्यो कुरा गर्नको लागि हामीले हरदम प्रयास गर्नेछौँ भन्ने कुरा मैले यहीँनिर हो पिपल्स टु पिपल्सको कुरा जोडेको कुरा। यस कारणले मैले उहाँहरूलाई अथवा नेपालका हाम्रा सबै दाजुभाइहरूलाई हो सीमा मिचिँदाखेरि हामीलाई दुःख लाग्छ, तर अहिले मेरो विचारमा हामी हताश भइहाल्नुपर्ने स्थिति पनि छैन। अन्तर्राष्ट्रियकरण गर्ने हाम्रा अप्सनहरू पनि छन्, गर्नुपर्छ भन्ने कुरा पनि छैन। अहिले देख्दाखेरि सरकारले सरकारी तौरबाट कूटनैतिक रूपमा यसको वार्ता हुनुपर्छ भन्ने कुरा पनि उठिरहेको छ। खालि मेरो चिन्ता यति मात्रै हो कि यो सिमानाको अहिले तत्काल एक खालको थामथुम पार्ने कुराहरू होला, सिमाना मत्थर पार्ने कुराहरू होला, तर त्यसले समाधान गर्छ कि गर्दैन भन्ने कुरामा मेरो चिन्ता हो। मैले तथ्यको आधारमा भनेको, अहिले जुन इपिजीको रिपोर्टको कुराको आधारमा जे जतिलाई इन्फर्मेसन छ नेपालको तर्फबाट बोल्नेहरूले पनि, भारतको तर्फबाट बोल्ने विज्ञहरू, राजनीतिज्ञहरू, त्यसका जानकारहरू 98% सीमा विवाद मिलिसकेको छ, 2% बाँकी छ। त्यो 2% चाहिँ सुस्ता र कालापानी हो भन्ने कुरा भने म सुन्छु। त्यसो हो भनेदेखि हिजो अस्ति फालेलुङमा, पाँचथर र इलामको बोर्डर फालेलुङमा
त्यहाँ चाहिँ नेपाली तर्फबाट त्यहाँ एउटा संरचना बनाउँदाखेरि भारतीयहरू आएर त्यो चाहिँ फेरि भारतीय भन्नु होइन कि भारतीय सुरक्षाकर्मीहरू आएर अब्जेक्सन गरेको बोर्डरको बीएसएस आएर अब्जेक्सन गरेको पत्र पत्रिकामा आयो। त्यस्तो खालको हो भनेदेखि 98% सिमाना कसरी सल्ट्यो? त्यसको मतलब के हो भने त्यही पक्ष ल्याकिङ छ कि त्यो सिमानामा बस्ने आदिवासी मधेसी र सिमानाका जनताहरूलाई इपिजे अथवा सरकारको तर्फबाट राम्रो बुझ्ने काम भएको छैन र फेरि पनि समस्या जिउको तिउँ हुन्छ भन्ने कुरो यसबाट देखिन्छ। अब म अन्तिममा यहाँहरूसँग म फेरि यो मैले धेरै आदिवासीको अन्तर्राष्ट्रिय कानुनका विषयमा अनि त्यस पछाडि हाम्रो यो देशको कानुनका विषयमा अनि यो सीमा विवादको सम्बन्धमा जे जति मेरो इन्फर्मेसन अथवा नलेज थियो त्यो मैले यहाँहरूलाई दिने कोसिस गरेँ। म यहाँहरूलाई अर्को अनुरोध गर्न चाहन्छु, यो एङ्गलबाट सबैले, त्यो आदिवासीले मात्रै होइन, आदिवासीहरूको थात थलोमा त जहिले पनि बाहिरको मान्छेहरूलाई एक्सेप्टै गरेको कुरा हो होइन। त्यो चाहे त्यो तपाईँ थकाली कहाँ हेर्नुहोस्, त्यहाँनिर अहिले थकाली कहाँ गयो भने बडो गजबको कुरा छ। एकचोटि तपाईँहरू घुम्न जानु होला, अहिले गाडी पुग्छ सजिलै। यो लकडाउन खुलेपछि फेरि लकडाउनकै बेला दौडिनु होला फेरि होइन, त्यो होइन, लकडाउन खुलेपछि जानु होला। त्यहाँ चाहिँ थकालीहरूका अरू जातिहरू पनि छ, इभन दलितहरू नेपालको सोसियल स्ट्रक्चरले अत्यन्तै तल दमन गरेर राखेको छ। यो हिन्दू अथवा यो हिन्दू वर्ण व्यवस्थाको कारणले गर्दाखेरि, यो बाहुनवादको कारणले गर्दा यो एकदमै दमनमा गरेर राखेका दलितहरू। तर त्यहाँ ठाडो त्यो एक घर मैले दलितको त्यहाँ बासँग मैले कुरा गरेका थिएँ। उहाँको दुईटै छोराछोरीहरू जागिरे रहेछन्, सबै शिक्षित रहेछन्। उहाँको बोल्ने शैली देखेर मलाई बडो गजब लाग्यो। उहाँहरू थकालीसँग शिर ठाडो बनाएर कुरा गर्नु हुँदो रहेछ। मैले थुप्रै दलित समुदायहरूलाई जहाँनिर चाहिँ शोषण गरेर राखिएको छ, थिचिएर राखिएको छ, मैले त्यहाँ देखेको छु। तर त्यहाँ त्यसरी किन बोल्न सक्नुभयो भन्दाखेरि त्यही थकालीहरूको सिस्टम, थकालीहरूले उहाँलाई थकालीहरूको घम्प सिस्टममा पनि राख्नुभएको रहेछ। घुमदल भन्ने एउटा पद हुँदो रहेछ, त्यो घुमदलमा राख्नुभएको रहेछ। त्यसरी समाजमा, हाम्रो समाज भनेको एक्सक्लुड गर्ने होइन, आदिवासीको समाज भनेको नेगेसनमा जाने होइन। अघि मैले भनिसकेँ, हामी भनेको एकोमोडेसन गर्ने हो। त्यस कारणले यो मेरो विचार, मैले साँच्चै आदिवासीको बारेमा काम गरिराख्नु भएको भारतमा मेरा मित्रहरू थुप्रै आदिवासी नेतृत्वहरू हुनुहुन्छ, आदिवासी विज्ञहरू हुनुहुन्छ, जजेस हुनुहुन्छ, लयर हुनुहुन्छ, उहाँहरूलाई लिडर्सहरू हुनुहुन्छ, कस्टमरी लिडर्सहरू हुनुहुन्छ। उहाँहरू कस्टमरी लिडर्स मैले किन भनेको भने अहिले म अन्तर्राष्ट्रिय कानुनको कुरा एक दुईवटा कुरा जोडेर म टुङ्ग्याउँछु। उहाँहरूले यी सबै कुराहरू राम्ररी बुझ्नु भएको छ। त्यसकारणले यो तरिकाले कुरा गरौँ। यो युद्ध अथवा चाहिँ यो विवाद भनेको न भारतको हितमा छ, न चाइनाको हितमा छ, न नेपालको हितमा छ, न आदिवासीको हितमा छ, न मधेसीको हितमा छ, न चाहिँ कुनै जनताको हितमा छ, न विश्वको हितमा छ। त्यसकारणले हामीले यो तरिकाले जाउँ, कुल हिसाबले सही ढङ्गले तथ्यपरक र प्रमाणको आधारमा त्यहाँको जनतालाई सिरानीमा राखेर, समस्यालाई सिरानीमा राखेर कुरा गरौँ। मैले त यतिसम्म सुनेको थिएँ कि मसँग त्यो रेकर्ड पनि छ। त्यो नेपाल चाहिँ हिजोसम्म नेपालको हामीसँग सम्बन्ध राम्रो थियो, अहिले किन यस्तो भयो? त्यति भूभाग चाहिँ भारतको लागि केही पनि होइन, त्यो छोडिदिए भयो नि भन्ने सम्मको आवाज पनि मैले सुनेको छु। हामीले कतै नकारात्मक कुरा गर्दाखेरि यस्ता खालका विशाल भावनाका कुराहरूलाई नेगेसन गर्ने कुराहरू गर्नुहुन्न। फेरि म अलिकति भावनात्मक रूपमा बगेको जस्तो कुरा होला। म संयुक्त राष्ट्रसङ्घमा किन आदिवासीको कुरा यो अन्तर्राष्ट्रिय कानुनले लियो र संयुक्त राष्ट्रसङ्घमा अहिले आदिवासीको विषय किन कस्तो छ र किन सरकारले अन्तर्राष्ट्रियकरण गर्ने हो भने आदिवासीलाई हेर्नुपर्छ भन्ने सन्दर्भमा म यहाँहरूलाई निवेदन गरेर म मेरो कुरा रोक्छु। संयुक्त राष्ट्र सङ्घमा हुनभन्दा अगाडि लिग अफ नेसन थियो। त्यो कुरा हो 1919 को कुरा। पहिलो विश्वयुद्धको विभीषिकाबाट भर्खर राज्य तङ्ग्रिएको थियो। युद्ध भन्ने कुरा अत्यन्तै विकराल हुने रहेछ। युद्धलाई कसरी रोक्ने भनेर दुईवटा अन्तर्राष्ट्रिय निकायहरू बनाए। एउटा उनीहरूले छलफल गर्दाखेरि एउटा राजनैतिक कारणले, सिमानाको कारणले गर्दाखेरि लडाइँ हुँदो रहेछ
त्यसकारणले त्यसलाई हेर्नको लागि लिग अफ नेसन बनाए। त्यसले एउटा राजनीति र मिलिटरी दुईटा विषयलाई हेर्यो। अर्को गरिबीको कारणले गर्दाखेरि पनि लडाइँ हुँदो रहेछ, जहाँ चरम गरिबी छ, जहाँ चरम शोषण छ, त्यहाँ गरिब त्यस्तोमा पनि लडाइँ झगडा हुँदो रहेछ, विश्वको शान्तिमा खलल आउँदो रहेछ। जस्तै नेपालका मात्रै होइन संसारका आदिवासीहरूको हेऱ्यो भनेदेखि गरिबीले अत्यन्त शोषणमा परेको छ, गरिबीको चरम शोषणमा परेका आदिवासीहरू छन्। त्यसकारणले गर्दाखेरि त्यसलाई हेर्ने ILO बनाइयो। तर त्यसले लिग अफ नेसनले दोस्रो विश्वयुद्ध टार्न सकेन, दोस्रो विश्वयुद्ध भयो। तर त्यो पहिलो जति बेला लिग अफ नेसन बनायो त्यति बेला राज्यहरूले एउटा विषयमा छलफल गर्दै थिए कि राज्यले एक अर्कालाई लडाइँ नगर्नको लागि अन्तर्राष्ट्रिय सिद्धान्त के हुन्छ भन्दा एक अर्काको भूमिको सबरेन्टीलाई सम्मान गर्ने, सबरेन्टी अथवा सार्वभौमिकतालाई सम्मान गर्नको लागि आत्मनिर्णयको अधिकार चाहिन्छ। त्यति बेला आत्मनिर्णयको अधिकार जति बेला राज्यहरूले चर्चा गर्दै थियो, आजभन्दा 1919 को कुरा गर्दैछु म, आजभन्दा करिब चाहिँ 100 वर्ष अगाडिको कुरा हो। एकजना क्यानाडाबाट चिफ डेस्काहे भन्ने आदिवासीका नेता जेनिभामा यात्रा गरेर आफ्नो खर्चमा यात्रा गरेर आउनुभयो र लिग अफ नेसनको ढोकामा एउटा प्ले कार्ड लिएर उहाँले जहिले पनि के गर्नुभयो भने भन्नुहुँदो रहेछ भनेदेखि यो आफ्नो आत्मनिर्णयको अधिकारको कुरा गर्ने राज्य हो तिमीहरू, जसले तिमीहरू आफ्नो भूमिको भूभाग जोगाउने त कुरा गर्छौ, म आदिवासीको मेरो भूमि तिमी राज्यले खोसेको, क्यानाडाको गभर्मेन्टले खोस्यो, हरेक देशको राज्यले खोस्यो मेरो भूमि, त्यो मेरो भूमि जोगाउने मेरो आत्मनिर्णयको अधिकार खोइ भनेर प्ले कार्ड लिएर बस्दो रहेछ। अनि त्यस पछाडि त्यति बेला त आदिवासीलाई लिग अफ नेसनमा छिर्न दिँदैन थियो, संयुक्त राष्ट्रसङ्घमा पनि छिर्न दिँदै थियो। 25 सम्म 1984 सालमा जति बेला आदिवासीको कुरा यो ILO ले 1957 मा कानुन बनाएर ल्याएपछि अनि त्यस पछाडि बिस्तारै संयुक्त राष्ट्रसङ्घमा प्रवेश गर्यो र 10औं वर्ष अध्ययन गरेर आदिवासीको बारेमा होजे मार्टिनेज कोबलले एउटा कम्प्रिहेन्सिभ रिपोर्ट निकाल्नुभयो। त्यहाँ आदिवासीको परिभाषा गरिसकेपछि अनि त्यस पछाडि यो संयुक्त राष्ट्रसङ्घमा आदिवासीले प्रवेश पायो। यो संयुक्त राष्ट्रसङ्घको कुरा भयो। अनि त्यो चिफ डेस्काहेलाई त्यति बेला अनि त्यस पछाडि जापानले स्पोन्सर गरेर भित्र लगेर ल तिम्रो कुरा के हो भनेपछि आत्मनिर्णयको अधिकारको बारेमा 2 घण्टा उहाँले लेक्चर दिनुभएको त्यो लिग अफ नेसनको बिल्डिङमा। अहिले चाहिँ त्यसलाई पाली विल्सन भन्छ। तपाईहरु जेनिभा जानुभयो भने जेनिभा लेकको जेनिभा तालको छेउमा छ पुरानो यो लिग अफ नेसन अथवा पुरानो संयुक्त राष्ट्रसङ्घको भवन, त्यही नै हो। त्यहाँ उहाँले दिनु हुँदाखेरि अनि 1919 को कुरा हो, त्यहाँ सबै राष्ट्रहरूलाई चकित बनाएको कुरा, सबै त्यो त्यहाँ आउने राष्ट्रका प्रतिनिधिहरूलाई चकित बनाएको कुरा, आदिवासीको व्याख्या, आत्मनिर्णयको अधिकारको कुरा, त्यो दस्तावेज आग लागि हुँदाखेरि दुर्भाग्यवश त्यो डढेर गयो। तर म जति बेला 2010-11 मा हो, म संयुक्त राष्ट्रसङ्घको भोलिन्टरी ट्रस्ट फन्ड, आदिवासीहरूको भोलिन्टरी ट्रस्ट फन्डको जिम्मेवारी पाएर म त्यहाँ गएँ एसियाको तर्फबाट। मलाई पहिले ओरिएन्टेसन दिँदा म अहिले पनि सम्झन्छु केनेथ डियर भन्ने उहाँले अब यो मेरो भाषा नेपाली भाषा बुझ्नुहुन्न, उहाँले सुन्नु भयो भने मैले सम्मान दिनै पर्छ। उहाँले मलाई धेरै गाइड गर्नुभयो। हाम्रो आदिवासीहरूको त्यो एउटा बडो गजबको सिद्धान्त हुन्छ, अग्रजहरूले गाइड गर्ने। अहिले डाक्टर भट्टचन्द्र सरले हरेक कुरामा मलाई अनि हामी सबै आदिवासी नेपालका आदिवासीहरूलाई त्यस पछाडि गाइड गरिराख्नु भएको छ। मैले याहाङ दाईलाई देखिराखेको छु, त्यस्तै थुप्रै अग्रजहरू हुनुहुन्छ जसले मलाई गाइड गर्नुभएको छ। केनेथ डियरले मलाई त्यहाँ हरेक कोठा देखाउँदै हेर यहीँनिर हो चिफ डेस्काहेले पहिले आएर यहाँनिर प्रोटेस्ट गरेर अहिले आदिवासीको कुरा इन्ट्री भयो। अहिले यहाँ सुरुवात फाउन्डेसन त उहाँले गर्नुभयो। तँलाई थाहा छ उहाँलाई क्यानाडाले आफ्नो देश फर्किन दिएन, उहाँ जेनेभामै बित्नुभयो, क्यानाडाको सरकारले उहाँलाई फर्कन दिएन। त्यत्रो सेक्रिफाइस गरेर आदिवासीको कुरा संयुक्त राष्ट्रसङ्घमा लगेको कुरा हो। मलाई त्यो सुन्दाखेरि मेरो छाती गर्वले डक्क फुल्यो। अनि अहिले संयुक्त राष्ट्रसङ्घमा यति धेरै फोरमहरूमा आदिवासीको कुरा उठ्छ, अघि मैले कुरा गरेँ। र अन्तिममा त अहिले संयुक्त राष्ट्रसङ्घमा के चर्चा भइरहेको छ भने अघि मैले प्यालेस्टाइनको अब्जर्भर स्ट्याटसको कुरा गरेँ नि जेनरल एसेम्ब्लीमा, महासभामा, त्यो अब्जर्भर स्ट्याटस दिने सवालमा छलफल भइराखेको छ। र नेपाल सरकारले त्यो विषयमा
त्यो विषयमा अहिले के गर्ने हो भन्ने बारेमा बोलेको छैन, तर धेरै राष्ट्रहरूले त्यसलाई सहमति जनाएको छ। त्यो अब तुरुन्तै हुँदैछ। त्यसकारणले आदिवासीहरू संयुक्त राष्ट्र सङ्घमा अन्तर्राष्ट्रिय कानुनमा छुट्टै एउटा एन्टिटी भएको हुनाले गर्दाखेरि पनि यो अहिलेको विवादलाई आदिवासीको तर्फबाट हेर्नुपर्ने जरुरी हुन्छ। र मेरो समय सिद्धिएको छ। यहाँहरूले मेरो आफ्नो कुराहरू सुनिदिनु भयो लामो समयसम्म। यहाँहरूको कतिपय कुराहरू मैले जिज्ञासाहरू मेट्न सकिनँ। बोल्दाखेरि मेरो कुनै त्यस्तो खालको त्रुटि भएछ, मैले यहाँहरूको सम्मानमा ठेस पुर्याउने, भारतका भारतीयहरूलाई, भारतका हाम्रा आदिवासी दाजुभाइहरूलाई अथवा चाहिँ नेपालका हाम्रा आदिवासीहरूलाई अथवा कसैलाई पनि ठेस पुर्याउने कुरा भएको रहेछ भने मैले अन्जानमा मेरो नियत नभइकन मैले बोलिएको कुरा हो भनेर यहाँहरूले मलाई क्षमा दिनुहोला। र हाम्रो समस्याको समाधान हामीले शान्तिपूर्ण रूपमा समाधान गर्न सक्छौँ। त्यसको लागि आदिवासीको तर्फबाट त्यो सिद्धान्त, त्यो दर्शन र त्यो कानुन र त्यो पाटोबाट पनि हेर्नुपर्छ भन्ने मैले यहाँहरूलाई भन्दै मेरो कुरा यहीँ राख्छु। हस्, यहाँहरूलाई नोगेन धन्यवाद।